अहिले केपीलाई बचाउनको निम्ति चाहिँ रका प्रमुख सामन्त कुमार गोयल यहाँ आएर चीनको उसाव लागेर नक्सा प्रखै गर्यो भने यिनै चाहिँ सेनापति होइनन्। आज के नाक देखाएर यहाँ आएर चाहिँ पुरा गरिराख्छन् भन्छ भने उनले यिनलाई खेताला ठान्छन्। अहिले चाहिँ नरबानेजी आउनुभएको छ। यी दुवैले चाहिँ मतलब के योजना बनाइराखेको छ भोलि खुल्ला। एमालेमा गएपछि बचिन्छ भनि जानुभएको छ। देख्नु होला यस्तै हुँदो भने एमालेले समातेर लगेर हिँड्नु पुरै कति उहाँले ख्याल गर्नु भएको छ। दुःखद हुन्छ त्यो। पार्टी फुट्छ भन्छ नि, त्यो फुट्दैन। फुट्ने बित्तिकै लुट्ने ठाउँ सकिन्छ। लुट्न त्यस्तो सरकार बनाएको छ। ठोसेर कति खान्छ कुकुरेको हो क्या हेर्नुहोस् यो त बिलोको लडाइँ हो यो। अरू केही पनि केपीलाई तर्साएर त्यहाँ केपीले ओगटेको ठाउँ ओगट्नु निम्ति हो। हिजोको बाघ स्याल भएर एमालेमा पस्नुभएको हो है। अब फेरि चाहिँ उहाँलाई लिन्छु भन्ने कुरा पनि यो ढाँट सिल्ली बाहेक के होइन। बालुवाटारमा खुमल टारमा तपाईँको कहिलेकाहीँ ठाउँमा कोरोनाकाहरू घुमिरहेका छन् मान्छेलाई चाहिँ हेर्नु पुराना एमालेहरूलाई तर्साएर अनि चाहिँ त्यो ठाउँमा पुग्न सकिन्छ भने दुराशय बाहेक त्यहाँ केही देखिन्न। बादल मार्फत चाहिँ आज पुलिसले बन्दुक पड्काइरहेको छ हेर्नुहोस् त। आज केटाकेटीहरूलाई चेलीबेटीहरूलाई तपाईँको चाहिँ बिजोग बनाएको छ। उति बेला प्रचण्डलाई त चाहिँ यो ज्ञानेन्द्र हो पनि भने हेर्नुहोस्। तर उहाँ नितान्त खानालाई जानुभयो एमाले खाना दिइरहेको छैन। किन भन्नुहुन्छ भने कारण चाहिँ उहाँको हविगत भनेको त अब यतिले पुग्दैन। एमाले देख्नु होला के बनाइ छाड्छ। देखिसक्नु भएको छैन अहिले पनि हेर्नुहोस् त। खसीको टाउको झन्डाएर कुकुरको मासु बेच्ने पसल हो। त्यो भएर हल्ला खोर कुहिएको मासु बेच्नलाई भइरहेको छ र चुनावमा भोट हाल्न जान्छन्। अब यस्तालाई जिताउँछन्। त्यसमा यो जनवादी क्रान्तिको नेतृत्व हामी बाहेक अरूले गर्न सक्दैनन्। हात बस्या बेला अब पनि हामीलाई समाज छ भनेर उहाँहरू डराएर नेपाल पस्या साँचो हो। अब हामीलाई समाज छ। हामी मरे पनि मर्छौँ। रोल्पा रुकुमको सल्यानका डाँडामा उभिन सके भए जनयुद्ध भोलि सफल हुन्थ्यो। प्रचण्डलाई चाहिँ हिर्काउन केपीको लौरो बन्नुहुन्छ। टाउको हिर्काउन प्रचण्डलाई कहिले के प्रचण्ड लाएर केपीमा लाग्नुहुन्छ र उहाँलाई चाहिएको छ प्रधानमन्त्री हेर्नुहोस्। त्यसको ठाउँ चाहिँ अझै उच्च स्तरीय लिन्छु भन्दा प्रचण्ड जाँदाखेरि प्रचण्ड चाहिँ पुरै एमालेको खाडलमा जागिनु भएको। जनता हेर्नुहोस् भल फुटे चाहिँ बाढी आए चाहिँ सुनामी आए चाहिँ यिनलाई पखाल्ने उडाउने गरी आउँछ। त्यो कुरा साँचो। एउटा चाहिँ मतलब मैले पहिले भने जनआन्दोलनको आवश्यकता छ। तपाईँहरूलाई कतिको थाहा छ उहाँले चाहिँ 3टा एमाले नेतालाई प्रधानमन्त्री बनाइदिनु भयो। आफ्नै कार्यकर्ताले चाहिँ मार्ने मुङ्राले हानेर भनेको कुनै कम्युनिस्ट पार्टी हो। उहाँ ध्वंस भइसक्नु हामीले विदाई पनि गरे होइन। अब स्वागत पनि हामी क्रान्तिकारीले गर्दैनौँ। देशलाई अप्ठ्यारो पार्ने काम मुख्य त चाहिँ प्रचण्ड बाबुराम नै हो। झापा युद्धबाट आएको र माओवादी जनयुद्धबाट आएका भगौडाहरू मिलेर बनाएको जो पार्टी छ त्यो पार्टी कम्युनिस्ट पार्टी होइन। आज सरकार त के भएको छ हुन्छ भने आज कतिजना मर्छन् लास गनेर बस्ने जनतालाई लास मरेका लास हुने भएको छ। बालुवाटार सिंहदरबार बस्ने कोरोनालाई चाहिँ मतलब हामीले औषधोपचार गर्न सकेनौँ अथवा चाहिँ भ्याक्सिन हामीले लाउन सकेनौँ भने नेपाली समाज धेरै दुःख पाउँछ। भारतले विस्तारवाद त नेपाली क्रान्तिको चाहिँ बाह्य दुश्मन हो। प्रचण्ड र बाबुरामले पुरै मुठो पारेर बागुनी बगाएर एमालेमाहरू छिर्नुभयो। देश अहिले पनि अर्धसामन्ती र नव औपनिवेशिक अवस्थामै छ। केही सम्बन्ध कसैको छैन। किरणजीको पनि गुरु हुनुहुन्छ किरणजी छैन सम्बन्ध। आदरणीय दर्शक श्रोता, नेपाली कम्युनिस्ट आन्दोलन त्यसमा पनि क्रान्तिकारी माओवादी आन्दोलनका प्रभावशाली नेता हस्तबहादुर केसीसँग कुराकानी गर्न गइरहेको छु। उहाँ अहिले नेकपा क्रान्तिकारी माओवादीमा आबद्ध हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद छ। माओवादी आन्दोलन खोजेर नभेटिने ठाउँमा पुग्यो होइन? अब हजुर यो पुर्याइयो, आफै गएको होइन। यो आन्दोलनको नेतृत्व गर्नुभएको अब चाहिँ तत्कालीन पार्टी अध्यक्ष जसले 10 वर्ष जनयुद्धको नेतृत्व पनि गर्नुभयो, नेतृत्व सफल थियो र उहाँ र अर्को दोस्रो नेता मानिनुहुन्थ्यो हो पनि बाबुराम भट्टराई। यी दुवैजनाले चाहिँ माओवादी आन्दोलनलाई सिद्ध्याइदिनु भयो। माओवादी आन्दोलनको 10 वर्ष जनयुद्धले प्राप्त गरेको उपलब्धिहरू जुन थिए, जनसत्ता थियो, आधार इलाकाहरू थिए, जनकम्युनिटीहरू थिए, जनसरकार बने। त्यसपछि चाहिँ अब तपाईँको छापामार हुँदै मिलिसिया हुँदै 7औं डिभिजनसम्म जनमुक्ति सेनाको निर्माण भयो र परिचालन भयो। त्यति धेरै चाहिँ अब उपलब्धि प्राप्त गरिएको थियो कि त्यसको चाहिँ लेखजोखा त अब अहिले अब त्यसपछि 10,000 भन्दा बढी घाइते के अरे शहीद भए। 10,000 चाहिँ घाइते भए, हजारौँ चाहिँ अपाङ्ग घाइते छन् अहिले पनि। त्यसपछि चाहिँ विपत्ता बनाएर राज्यले तिनको अहिलेसम्म कुनै चाहिँ मतलब कतै लेखाजोखा छैन अथवा भनौँ एक्सपोज गरिएको छैन होइन। यी सबै उपलब्धिहरू अनि चाहिँ प्रचण्ड र बाबुरामले पुरै मुठो पारेर बागुनी बगाएर एमालेमाहरू छिर्नुभयो। एउटा शक्ति लिएर जानुभयो। गइसकेपछि चाहिँ माओवादी आन्दोलन त अब अहिले एउटा विसर्जनकै स्थितिमा पुगिसक्यो। साँचो हो। अब तपाईँहरू चाहिँ अझै आफूलाई क्रान्तिकारी हजुर र माओवादी नै हौँ भन्दै हुनुहुन्छ। अब विप्लवजी पनि आफूलाई अरूभन्दा अब्बल दर्जाको क्रान्तिकारी भनेर वैद्यबाट विद्रोह गरेर जानुभयो। हजुर। तपाईँहरू
वैद्य कामरेडले नेतृत्व गरेको क्रान्तिकारी माओवादीमै आबद्ध हुनुहुन्छ, गरिराख्नु भएको छ। माओवादी नाम पनि जोडिराख्नु भएको छ, क्रान्तिकारी पनि जोडिराख्नु भएको छ, तर कार्यनीति र व्यवहार त मालेमावादलाई प्रयोग गर्ने सन्दर्भमा चाहिँ तपाईहरू घरभित्रै हुनुहुन्छ, के भएको? होइन, कसो हो भन्नुहुन्छ भने हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादी पार्टीको जग भनेको 10 वर्ष जनयुद्धकै जग हो। त्यसलाई टेकेर 2069 साल असारको 2 देखि 5 सम्म यही बौद्ध राष्ट्रिय भेलाबाट तत्कालीन माओवादी भित्रको जुन वैचारिक सङ्घर्ष थियो, प्रचण्डले नेतृत्व गरेको तत्कालीन पार्टीको अध्यक्ष हुनुहुन्थ्यो र बाबुराम भट्टराई समेतले नेतृत्व गरेको पार्टीभित्र जो 2 लाइनसँग सुरु भएको थियो, त्यसले उहाँहरू चाहिँ जब शान्ति प्रक्रियामा आइसकेपछि साम्राज्यवादी र विस्तारवादीका लम्पसार र आदमसन गर्नुभयो, वर्गीय रूपमा र चाहिँ तपाईँको रूपमा राजनीतिक रूपमा आदमसन गर्नुभयो र त्यसपछि चाहिँ अब जनयुद्धकै प्रक्रियामा दोस्रो राष्ट्रिय सम्मेलन 2057 सम्पन्न भएको छ। त्यो पार्टीको सम्मेलनले के त भनेदेखि चाहिँ राष्ट्रिय सङ्कट समाधानको निम्ति अब एउटा संयुक्त सरकार, संविधान सभा जस्ता विषयहरूलाई चाहिँ सङ्कट निकासको बनाए 2 पटक वार्ता पनि गर्यो। पहिला नेपाली काङ्ग्रेसको सरकारसँग वार्ता 2058 सालमा, त्यसपछि राजा ज्ञानेन्द्रले चाहिँ 59-61मा सत्ता कब्जा गरेर चाहिँ बौद्धले व्यवस्थालाई त एकदम धरापमा पारे। त्यति बेला फेरि राजासँग पनि अर्को दोस्रो पटकको चाहिँ वार्ता भयो। त्यो वार्तामा संविधान सभालाई नै मतलब प्रमुख नारा बनाएर जानेर चाहिँ संविधान सभा मार्फत नेपाली जनताको मुक्तिको चाहिँ बाटो जुन थियो नयाँ जनताका सम्पन्न गरेर जाने भन्ने कुरा भएको थियो। त्यसपछि त्यो बाटोमा जानको निम्ति 2061 सालसम्म त्यस्तो रह्यो। 62 सालको तपाईँको चाहिँ असोज कार्तिकमा सम्पन्न चुनमाङ बैठकबाट माओवादीले जनयुद्ध अर्थात् चाहिँ नयाँ जनवादी क्रान्तिको सशस्त्र जनयुद्धको कार्यदिशा अथवा कार्यक्रमलाई स्थगित गरेर अनि लोकतान्त्रिक गणतन्त्रको कार्यक्रम जसलाई चाहिँ नारा दिएर चाहिँ तात्कालिक कार्यदिशाको आधारमा तत्कालीन 7 राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले लगायतकासँग चाहिँ कार्यरत एकता, खास गरी कार्यकर्ता कायम गर्ने र त्यो राजा चाहिँ ज्ञानेन्द्रको जो अधिनायकवादी सत्ता चलेको थियो त्यसलाई पनि चाहिँ साइजमा ल्याउनको निम्ति 2062 मङ्सिर 7 गते भारतको नयाँ दिल्लीमा चाहिँ 7 राजनैतिक संसदीय दल र विद्रोही माओवादी बीचमा जुन 12 बुँदे सहमति भयो, त्यसपछि पार्टी शान्ति प्रक्रियामा आयो। त्यसकै जगमा टेकेर अब तपाईँको 62-63 को चाहिँ 19 दिने एउटा ऐतिहासिक जनआन्दोलन सम्पन्न सफल पनि भयो र त्यसको आधारमा पार्टी खुला भएको रहेछ है। त्यो इतिहास एउटा छ हस्तबहादुरजी, यो इतिहासतिर जाँदा अलि लामो हुने भयो। ठ्याक्कै माओवादी आन्दोलन विसर्जनको स्थितिमा पुग्यो भन्ने जो तपाईँले भन्नुभयो नि, हजुर, तपाईँहरू चाहिँ अब यो विसर्जन भएको माओवादीलाई उठाउने प्रयत्न गर्नुभएको हो कि तपाईँहरूले गरेको राजनीति चाहिँ अब कतातिरका लागि हो भन्ने कुरा अलिकति क्लियर गर्नु। हाम्रो चाहिँ 10 वर्षीय जनयुद्धको लक्ष्य भनेको जनताको जनवादी व्यवस्था स्थापना गर्ने हो। हाम्रो 2006 सालदेखि जब पार्टीको स्थापना 2006 साल चाहिँ वैशाख 10 गते भारतमा पुष्पलालको नेतृत्वमा जो निर्माण भयो नि, त्यति बेलादेखि नयाँ जनवादी क्रान्तिको कार्यक्रम नै अथवा हाम्रो देशको सामन्तवाद साम्राज्यवादलाई अन्त्य गरेर जनताको जनवादी व्यवस्था निर्माण गर्दै त्यसपछि समाजवाद साम्यवाद पुग्ने लक्ष्य पार्टीको हो। यसो भइसकेपछि त्यो चाहिँ बीचमा अब झापा सङ्घर्ष भयो, त्यसले पनि चाहिँ अर्को दशमती बाटो लियो। त्यसपछि अब बौद्धले व्यवस्था आयो, पञ्चायतको अन्त्य भयो। यसकै विरुद्ध संशोधनवादका विरुद्ध क्रान्तिकारी आन्दोलन 2052 सालदेखि तपाईँको चाहिँ जो 10 जनयुद्ध भयो नि, माओवादी जनयुद्ध, त्यसको लक्ष्य भनेको जनताको जनवादी व्यवस्था निर्माण गर्ने, संसदीय बहुदलीय व्यवस्थाको ध्वंस गरौँ, जनताको जनवादी व्यवस्था स्थापना गर्ने नाराको साथ भयो नि। त्यो चाहिँ काम 10 जनयुद्धको चाहिँ अभियानमा जब एउटा निर्णायक बिन्दुमा जाँदै थियो, क्रान्तिले चाहिँ एउटा छलाङ मारे, त्यति बेला क्रान्तिले सेटब्याक खायो नेतृत्वको हिसाबले, नेतृत्वमा आएको वैचारिक विचरणकारी। त्यसकारण अब नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छैन। जो चाहिँ अब अहिलेसम्मको चलेका जनसङ्घर्ष, जनआन्दोलन, जनयुद्धले जति उपलब्धि प्राप्त गरे त्यसलाई पनि बचाउँदै संरक्षण गर्दै त्यसकै जगमा टेकेर मूलतः 10 वर्ष जनयुद्ध जगमा टेकेर जनयुद्ध र प्राप्त उपलब्धि जति चाहिँ अब प्रतिक्रियावादीहरूले पनि र हाम्रै संशोधनवादी अवसरवादीले त समाप्त पारिसके, बाँकी भाग जुन छ त्यसको ठुलो इतिहासको विरासत छ, ठुलो शिक्षा छ, त्यसलाई टेक्दै नयाँ जनवादी क्रान्तिका बाँकी कार्यभारलाई पुरा गर्दै देशमा नयाँ जनवादी क्रान्ति सम्पन्न गरी जनता
जनताको जनवादी व्यवस्था, जनताको जनवादी अधिनायकत्व स्थापना गरी सर्वहारा वर्गको नेतृत्वमा चाहिँ मतलब वैज्ञानिक समाज निर्माण गर्ने भन्ने जुन पार्टीको मूल लक्ष्य हो नि, हो त्यो लक्ष्य प्राप्त गर्नको निम्ति हामीले अहिले पनि नेपाली समाजको वर्ग विश्लेषण हाम्रो पार्टीले गरेको छ। देश अहिले पनि अर्धसामन्ती र नव औपनिवेशी अवस्थामै छ। यद्यपि अहिले चाहिँ एक किसिमको चाहिँ मतलब त नव उदारवाद पुँजी अथवा नेपालमा दलाल पुँजीको विकास त हुँदै गरेको छ, तर पनि देश अर्धसामन्ती र अर्ध अथवा नव अवस्थामा रहेको हुनाले यो देशमा गर्ने क्रान्ति अझै नयाँ जनवादी क्रान्ति हेर्नुहोस्। त्यसो भए नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने लक्ष्यका साथ हामी अहिले गइरहेका छौँ। तपाईँले कहीँ देखिन्न भन्नुभयो नि, देखेकाले के गरिरहेका छन्? तपाईँको एमाले चाहिँ मतलब ए माओवादी हुने अहिलेको नेकपाका त मान्छेको दिल दिमागमा सारा चाहिँ दिमागभरि आँखा वरिपरि त्यही पार्टीको चाहिँ भजन गाउने पनि छ अथवा देख्ने पनि छ नि। आखिरी मान्छे सङ्ख्याबाट त केही हुँदैन। फेरि तपाईँको अहिले के भएको छ, यो धेरै बारम्बार उठ्ने कुरा, एकदम जायज कुरा उठाउनु भयो कि वैद्य माओवादी, हामी वैद्य माओवादी भन्ने छ होइन, क्रान्तिकारी माओवादी अथवा विप्लवजीहरू कहीँ देखिनुहुन्न के गर्नु भन्ने कुराहरूको बारेमा यो कुरा के छ भन्नु भने संसदीय व्यवस्था छ। संसदीय व्यवस्था भनेको त माओले भनिसक्नु भएको छ नि त होइन, खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने पसल हो। त्यो भएर हल्ला खोर कुहिएको मासु बेच्नलाई भइरहेको छ र अनि चुनाव हुन्छ। अबदेखि हेर्नुहोस् 50 वर्षमा चुनाव हुन्छ, चुनावको तरिकाहरू संसदीय सबैलाई थाहै छ। त्यसो भएर चाहिँ चुनावमा भोट हाल्न जान्छन्, अब यस्ता यस्तालाई जिताउँछ, त्यसपछि चाहिँ अब गणना के हुन्छ, यति हजार यति लाख उति लाख भन्ने हुन्छ। तर चाहिँ के हुन्छ भन्नुहुन्छ भने पार्टी त हाम्रो त लक्ष्यमा आधारित छ, उद्देश्यमा आधारित छ। त्यसो भएर एउटा त्यो छ। अर्कोतिर जनयुद्धको त्यत्रो उपलब्धि हासिल भएको तपाईँले चर्चा गर्नु, मैले पनि भने ती सबै गुमाइसकेको जनताको विश्वास अहिले माओवादीमा छैन। माओवादी भन्ने बित्तिकै चाहिँ अहिले बजारमा सहरमा अब गाउँघरमा होइन मान्छेलाई हिंसाबोध हुने पनि बनाएका छन्। तर यसो भइसकेपछि म तपाईँलाई भन्न खोजेको कुरो के हो भन्नुहुन्छ भने हामी पनि सशस्त्र जनविद्रोह मार्फत जनयुद्धकै जगमा टेकेर चाहिँ नेपालमा सहरीय क्रान्ति मार्फत चाहिँ जनताको जनवादी व्यवस्था निर्माण गरेर समाजवादी लक्ष्य राखेको हुनाले हाम्रो पार्टीको लक्ष्य यो हो। तर देखिन्न त किन भन्छ हिजो माओवादी रोल्पा रुकुम तपाईँको चाहिँ यही रोल्पा रुकुम गोर्खा र सिन्धुलीबाट सुरु भएको चाहिँ माओवादी आन्दोलनले मुलुकको 80% भूभाग ओगरिसक्यो हो नि त है। त्यसो भइसकेपछि त्यति बेला माओवादी आन्दोलनमा चाहिँ केटाकेटीले चाहिँ यो गुल्लेली खेला केटाकेटी आयो भने छ नि नेपाल त्यो भन्थे। त्यही एमाले चाहिँ के भन्थ्यो भन्दा यो 3 महिनामा सिद्धिन्छ भनेको एमाले विश्लेषण गरेको 1352 सालमा। अनि नेपाली काँखाले चाहिँ पनि अब पत्याएर सुरुमा, त्यसपछि चाहिँ अब पुरा सशस्त्र बल प्रयोग गरेर त्यत्रो चाहिँ हिंसा मच्चायो होइन। तर पनि माओवादी अब रोल्पा रुकुमबाट त्यसबाट ग्रामीण इलाकाबाट उठेको माओवादीले किन उसँग स्पष्ट लक्ष्य थियो, उद्देश्य थियो। फेरि सशस्त्र जनयुद्ध चाहिँ त्यो एउटा भनौँ प्रक्रियामा गएको एउटा वैज्ञानिक नियम पनि थियो, जसले गर्दाखेरि चाहिँ भयो भने अहिले हामीले पनि चाहिँ के छ भन्नु भने हाम्रो लक्ष्य धेरै टाढा छ, नजिक त छैन, प्राप्त गर्न कठिन छ। तर यो जनवादी क्रान्तिको नेतृत्व हामी बाहेक अरूले गर्न सक्दैनन्। किन भन्दा मार्क्सवादी माओवादको निर्देशनमा चल्ने भएले कि तिलाई लत्याएर फाल्नु सकेर हामी छौँ र हामी देखिनुभयो। त्यही बेला तपाईँलाई स्पष्ट पार्नु थोरै अझ उति बेला प्रचण्डलाई त चाहिँ यो ज्ञानेन्द्र हो पनि भने हेर्नुहोस्, कहीँ छैन अर्को त ज्ञानेन्द्र चलाएको छ भने यो त भारतले चलाएको छ, यो भारतको चाहिँ मतलब निर्देशनमा चलाएको छ भने तर चाहिँ हो र छ नि। प्रचण्ड बाबुरामजीहरू त भारतमा सबै कुरा मिलाएरै बस्नु भएर छ। भारतका सुरक्षा निकायका मानिसहरूले, गुप्तचरका मानिसहरूले किताबै लेखे। अहिले त ओपनली सार्वजनिक भयो नि। यो प्रष्टै एकदम राम्रो कुरा गर्नुभयो। के हो भन्नुहुन्छ भने माओवादी जनयुद्ध तपाईँ हामीलाई प्रष्टै थाहा छ, दस्तावेज पनि छ नि, देख्यौँ हामीले पनि होइन, लाग्यौँ म त्यस आन्दोलनमा। सबै कुरा के हो भन्नुहुन्छ भने त्यो स्पष्ट चाहिँ पार्टीको अध्यक्ष प्रचण्ड हो, अनि वरिष्ठ नेता चाहिँ बाबुराम हो, किरण गौरव थुप्रै नेताहरू त्यहाँ हुनुभयो होइन। 17 जना केन्द्रीय सदस्यले चाहिँ निर्णय गरेर जनयुद्ध सुरु भएको हो, लक्ष्यमा आधारित थियो। त्यो भारतले चलाएको पनि होइन, ज्ञानले चाहिँ ज्ञानेन्द्र होइन। तर चाहिँ भारतमा के त भन्दाखेरि नेपालका क्रान्तिकारीहरू अथवा संसदीय पार्टीहरू, नेपाली काङ्ग्रेस भन्नुहोस्, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी भारतमै चाहिँ जन्मिएको हेर्नुहोस् 2006 सालमा। तपाईँको नेपाली काङ्ग्रेस भारतमै गठन गरिएको हो। त नेपालको चाहिँ मतलब राजनीति गर्ने राजनीतिक पार्टीहरूले यहाँका तत्कालीन राणा विरोधी आन्दोलनमा पहिलो सङ्गठन गर्ने चाहिँ मतलब प्रजा परिषद त नेपालमै गठन भएको छ, जसका 4 जना नेताहरू त शहीद पनि हुनुभयो होइन। तर सवाल के हो भन्नुहुन्छ भने भारतले आश्रय दिएकै हो, भारतमा बसेर नेपाललाई युद्ध चलाएकै हो, भारतमै बसेर 2007 सालको चाहिँ मतलब त्यो जनक्रान्तिलाई चलाइएकै हो राजनीतिक पार्टीहरूले। तर चाहिँ भारतले चलायो अहिले पछि तिनी फटाजाले जो सेली छ भारतका बुद्धिजीवीहरूले, तिनले पनि चाहिँ नेपाली माओवादीलाई चाहिँ मतलब कमजोर पार्न, माओवादीलाई बदनाम गर्न गरेको कति कुराहरू छन्। जस्तो चाहिँ हाम्रै सुधीर शर्माले लेख्नु भएको छ नि एउटा किताब, त्यहाँ उहाँले सुन्या बुझ्या कुरा लेख्नु भएको छ, सबै कुरा त होइनन्।
त्यसो भएकोले के हो भन्नुहुन्छ भने त्यो माओवादी आन्दोलनलाई चाहिँ न्यूनीकरण गर्ने बदनाम गर्नलाई गरेको कुराहरू हो। न भारतले चलाएको न भारतको योजना त्यो के भन्छ किन भारतले विस्तारवाद त नेपाली क्रान्तिको चाहिँ बाह्य दुश्मन हो। साम्राज्यवादी चाहिँ अमेरिका भने बाह्य दुश्मन हो। घरेलु प्रतिक्रियावाद चाहिँ तत्कालीन चाहिँ सामन्तवाद र यहाँको साम्राज्यवादका दुईटा पहाड त नेपाली क्रान्तिका प्रमुख किल्ला थिए नि। तिनलाई नभत्काइकन त साम्राज्यवाद र विस्तारवाद भत्काउन सकिँदैन थियो। त्यसोमा त्यो सबै गलत हो होइन। प्रचण्डको यदि त्यहाँ बसेर यताउता विभिन्न समूहहरूसँग त्यहाँ केही सम्बन्ध गरेर बस्याल छुटेको त भारतले चलाएको भन्ने कुरा गलत म मान्दिनँ, हामी मान्दैनौँ। जहाँसम्म उनीहरूको पनि कमजोरी छन्। जब भारतमा बसिरहेको बेला त्यहाँ चाहिँ अब कमरेड किरण चाहिँ सिलगढीमा पक्राउ खानुभयो, इन्डिया त्यहाँको सरकारले जेल हाल्यो। चेन्नईमा गौरवजी सिपी गजरीलाई हाल्यो। अरू तपाईँको नेताहरू होइन यादव चाहिँ के अरे हाम्रो मातृका यादवहरू सुरेश आले मगर त्यहाँ पर ल्याएर नेपाल बुझा सुपुर्दै गऱ्यो। मारिदिनु सक्यो त कयौँ नेता मारेको थियो, सुरेश वाग्ले अरू मारे नेताहरू। त्यस्तो भएको बेला भारत बस्या बेला अब पनि हामीलाई समाज छ भनेर उहाँहरू डराएर नेपाल पस्या साँचो हो। अब हामीलाई समाज छ फेरि चाहिँ अब जेलमा हाल्ने भयो अथवा के गर्ने भनिसकेपछि प्रचण्ड चाहिँ बाबुराम त्यहाँबाट भागेर नेपाल रोल्पा गएर सेल्टर गरेको कुरा साँचो हो है। यहाँ आइसकेपछि भारतका विरुद्धमा सुरुङ युद्ध लड्ने भन्दा पुरै सुरुङ खन्या आउने रोल्पा अथवा देशका विभिन्न ठाउँमा त पहाडका चाहिँ मतलब डाँडाहरूमा खन्यो। तर चाहिँ अन्तिममा आइसकेपछि रुकुमको खारा जो त्यहाँ सैनिक थियो तत्कालीन नेपाली शाही सेनाकोमा चाहिँ लड्दाखेरि त्यहाँ ठुलो क्षति भयो। जनमुक्ति सेनाको माओवादीले ठुलो क्षति भयो। त्यहाँदेखि प्रचण्डहरू बसेको बाबुराम बसेको चाहिँ रोल्पाको त्यो वरपर ठाउँमा चाहिँ बमबारी गरिसकेपछि माथिबाट गऱ्यो। नाइट भिजन हेलिकप्टर ल्याएको थियो अमेरिकादेखि कहाँबाट होइन। तत्कालीन नेपाली सरकारले राजा समिति ल्याएका थिए नि त त्यो बेला। त्यसो भइसकेपछि चाहिँ अब मरिने भयो भनेर डरले भागेर आएर चाहिँ विभिन्न प्रक्रिया मिलाएर बाँध्नेको निम्ति अहिले चाहिँ एमालेहरू जानुभएको छ। काङ्ग्रेस हुँदै चाहिँ अब मधेसीवादी पार्टीहरूमा चाहिँ बाबुराम जानुभएको छ। ठ्याक्कै अहिले ट्याक्क विषय ल्याएर यहाँ एमालेमा एकजना मधेसवादीतिर चिर्नुभयो र बाबुरामजीले कम्तीमा एउटा इमान राख्नुभयो, म अब कम्युनिस्ट हुँदिनँ, कम्युनिस्ट होइन भन्नुभयो। तर कम्युनिस्ट हुँ भनेर एमालेमा लाग्नुभएका प्रचण्डको हविगत चाहिँ अहिले कस्तो हुँदै गएको छ? यो उहाँको जे अवस्था भइरहेछ नि यो कस्तो खालको परिणाम उहाँलाई प्राप्त भयो? प्रचण्डको अकर्मण्यता र राजनीतिक गन्तव्य कतातिर किन यस्तो भइरहेको? अब प्रचण्ड चाहिँ चरम अवसरवादी हो, त्यसमा कुनै विमति छैन। प्रचण्ड चाहिँ विभिन्न शिविर क्षमता भएको हुनाले एउटा एक किसिमको वितण्डवादी हो होइन। वितण्ड मचाउन सक्ने वितण्डवादी पनि हो दर्शनशास्त्रको हिसाबले, अवसरवादी पनि हो। त्यसपछि चाहिँ अब उहाँले अब युद्धको नेतृत्व गरेर साम्राज्यवादी विस्तारवादी देशीय चाहिँ सामन्तवादी अब यहाँका राजनैतिक शक्तिहरूको मा जो लागेको तत्कालीन सत्ताको चाहिँ विरुद्धमा हामी मरे पनि मर्छौँ रोल्पा रुकुमको सल्यानका डाँडामा उभिन सके भए जनयुद्ध उहिले सफल हुन्थ्यो। तपाईँको चीनमा माओ सेतुङ चाहिँ फौजी भएर जानुभयो, लङ मार्चमा 1 वर्ष लड्नुभयो। सँगसँगै भएको कारणले चाहिँ मरे पनि हामी पनि शहीद 12 लाख चिनिया जनताका छोराछोरी सैनिकमा भएर मर्दाखेरि लालसेनका योद्धा मर्दाखेरि म मरे पनि एउटा शहीद हुन्छ भन्दै आए। चीनमा क्रान्ति भयो। उत्तर कोरियामा 15 लाख चाहिँ उत्तर कोरियन जनताहरूसँग सँगै लड्दाखेरि उत्तर कोरिया मुक्त भएर अझ अमेरिकालाई लखाटी हेर्नुहोस् त। भेटनामी योद्धा काका होचिमिन्न म सँगै मर्छु हाम्रा योद्धासँग भन्छ अमेरिकालाई पुच्छरमा आगला पठाएपछि फर्काउन सकिरहेको छैन। हाम्रो नेपालमा पनि बाबुराम प्रचण्डजीहरू दुईटा नेता त जेलमा हुनुहुन्थ्यो, यहाँ बाहिर हुनुहुन्थ्यो। तर लास्ट अन्तिम जो लडाइँ एउटा निर्णयमा गइसकेको अवस्था थियो नि त। त्यति बेला त तपाईँको चाहिँ किरण र गौरव त भारतीय जेलमा हुनुहुन्थ्यो। यहाँ नेतृत्व गरेको चाहिँ अब पार्टी फेरि वरिष्ठ नेताहरू पनि अब अगुवा नेताहरू पनि चाहिँ रोल्पा रुकुममा गएर पार्टीले सञ्चालन पनि गर्नुभएको त्यो ठाउँ ठाउँमा तपाईँको सदरमुकाम कब्जा गर्ने कुरा भएको त्यो पुलिसहरू अब सेना पुलिस त कब्जा भइसकेको थियो। तत्कालीन शाही सेनाले चाहिँ कब्जा गर्ने स्थितिमा आएको बेलामा उहाँहरू के त भन्दा त्यहाँ जब लडाइँ नजिक हुँदै गइसकेपछि उहाँहरू अब बाँचिन्न भनेर चाहिँ सबैलाई छोडेर जनता जसरी जान क्रान्ति जासुकै जास होइन सहितको के मतलब घाइते अपाङ्ग कुरा छोडिदिनुहोस्, विपत्ताको झन् केही अझैसम्म उहाँ पुऱ्याउनु छोडिसक्नुभयो। यो सबै भइसकेपछि उहाँहरू एमाले भित्र ज्यान पाल्न बाहेक अरू कारणले गएको होइन। क्रान्ति गरेर माओवादी आफूले 10 जनयुद्ध गरेको मार्क्सवादीलाई माओवादीलाई मार्क्सवादी मानेर चाहिँ त्यत्रो पार्टी बनाएको त्यस्तो दुःख कष्ट गरेको 10 वर्षसम्म त्योभन्दा पहिला पनि त दुःख गर्नुपर्छ उहाँहरूले। अनि आएर चाहिँ एमालेले त पहिले जनताको बहुदलीय जनवाद ल्याएर 49 सालमै चाहिँ बहुदलीय व्यवस्थामा नेपाली कम्युनिस्टलाई छिराइसक्यो। मदन भण्डारीको विचारले संशोधित भइसकेका थिए। संसद जाने हाली मुहाली पद पैसा पैसोदेखि सान मान आन परिवार सम्पत्ति सारा गर्ने पुस्तकमा पैसा कमाउनको लागि त बिहारी शैलीको चुनाव अथवा संसदीय व्यवस्था नेपालमा त्यो सबै देख्नुभएको थियो। त्यहाँ उहाँ
नितान्त निहित व्यक्तिगत स्वार्थ जानुभएको हो। उहाँलाई चाहिएको चाहिँ पद प्रतिष्ठा सबै हो र सबै छ, पद पनि एउटा कार्यकारी दिएका छन्, चाहिएको छ प्रधानमन्त्री। अब प्रधानमन्त्रीको लागि आज खोसाखोस गरेर त्यहाँ गएर मागिरहनु भएको छ, उनले दिएका छैनन्। त्यसकारण चाहिँ उहाँको हविगत भनेको त अब यतिले पुग्दैन। एमाले देख्नु होला के बनाइ छाड्छ, देखिसक्नु भएको छैन अहिले पनि। हेर्नुहोस् त आज चाहिँ एमाले भित्रकै असन्तुष्टहरू, त्यही भित्रका नालायक मान्नेका नेताहरू, कहिले जलनाथ, कहिले वामदेव, कहिले चाहिँ अब तपाईँको के अरे माधव नेपालसँग मिलेर चाहिँ केपीलाई हान्न खोज्नुहुन्छ, ती पनि फ्युज हुन्छ। वामदेवले केपीको चाहिँ मतलब केपीतिर लागेर केपीलाई प्रचण्डलाई चाहिँ हिर्काउन केपीको लौरो बन्नुहुन्छ, टाउको हिर्काउन प्रचण्डलाई, कहिले के प्रचण्डसँग लागेर केपीसँग लाग्नुहुन्छ र उहाँलाई चाहिएको छ प्रधानमन्त्री। हेर्नुहोस् यता चाहिँ अब तपाईँ अलिक केही वर्ष पहिलेदेखि 7-8 महाधिवेशनदेखि चाहिँ अब माधव नेपाल र केपीको बिचमा लडाइँ त छ भइसकेपछि त्यो दुईवटा गुटबाट चाहिँ अब उसले फेरि केपी अत्यन्त गुट चलाउने व्यक्ति हुनुहुन्न रहेछ होइन, जसका कारणले गर्दाखेरि ऊ पनि त्यहाँ पनि उनी दबित भएका थिए। अहिले प्रचण्डलाई पाइसकेपछि तपाईँलाई हेर्नु न कर्णालीको चाहिँ मतलब त्यहाँ कर्णाली प्रदेशमा त्यहाँका सिधा सादा सोझा चाहिँ मतलब कार्यकर्ताहरू जहिले पनि भन्दाखेरि कर्णालीका भन्ने सुनिन्थ्यो, जहाँको अभाव थियो त्यहाँ अहिले राजनीतिक अभाव पनि सँगसँगै भएको त्यो किल्ला हो त्यो। तर माओवादीले उठायो र राजनीतिक पार्टी पनि त्यहाँ पसेकै छन्, पहिले अहिले चलायो धन्दा। त्यसपछि अहिले त्यहाँ निर्माण गरेका त्यहाँका त्यहाँ भनौँ न आफ्ना कार्यकर्ताले जुधाएर माथिबाट स्वार्थलाई के गरिरहेको भन्नु त यहाँ यता फेरि आज फेरि चाहिँ तिनीहरूको फेरि बैठक सुरु भएको छ उसँग। म प्रधान राजीनामा दिनु, राजीनामा मागिरहेछ नि त, कहिले राजीनामा मागेको छ, कहिले के गरिरहेको छ, कहिले मन्त्रीमण्डल गठन विघटनमा चाहिँ पुरा मिलाएको छैन। हेर्नुहोस् राजनैतिक नियुक्तिको र राजदूतका बारेमा मिलाएको छैन। आफ्ना मान्छे अगाडि सार्ने, आफ्ना आसेपासे एकदम चाहिँ राजनैतिक रूपले लम्पट कार्यकर्ता वरिपरि हिँडाल्ने र गुट स्वार्थमा जाने भने त्यो चाहिँ एमाले त गर्दै आएको थियो। अब त्यसको ठाउँ चाहिँ अझै उच्च स्तरमा लिन्छ भन्दा प्रचण्ड जाँदाखेरि प्रचण्ड चाहिँ पुरै एमालेको खाडलमा जागिनु भएको छ, निस्किन सक्नुहुन्न उहाँ। अब निस्किहाले पनि होइन, अब दही सातोमा मुछिएको चाहिँ मतलब दहीमा मुछिएको चाहिँ तपाईँको मुसोभन्दा केही हुनेवाला छैन। तर उहाँ नितान्त खानाकै लागि जानुभयो, एमाले खाना दिइरहेको छैन। किन भन्नुहुन्छ भने त्यस्तो किन गर्नुभएको छ भने एउटा फेरि एमालेका नेतालाई उहाँले गुण लाउनु भएको छ, गुण भन्ने हुन्छ नि त, लाउनु भएको छ। तपाईँहरूलाई कतिको थाहा छ, उहाँले चाहिँ 3टा एमाले नेतालाई प्रधानमन्त्री बनाइदिनु भयो। 2 ठाउँमा चुनाव हारेका माधव नेपाल संविधान सभाको पहिलो चुनावमा त्यो ऐतिहासिक चुनाव थियो, पार्टीका महासचिव एमाले जस्तो पार्टीहरू 2 ठाउँ काठमाडौँ र रौतहट हार्नुभयो। हारेको व्यक्तिलाई सभासद बनाएर प्रधानमन्त्री बनाउने मौका दियो कि प्रधान दिनुभएको। त्यसपछि चाहिँ झलनाथजी प्रधानमन्त्री, झलनाथजी जिन्दै प्रधान नहुने मान्छे नहुँको गुट छ, न कार्यकर्ता एमालेभित्र। हेर्नुहोस् उहाँ त आफू मात्रै एउटा स्मार्ट मान्छे हो, उहाँलाई पनि प्रधानमन्त्रीले उभिदिनु भयो प्रचण्डले। फेरि केपीलाई केपी पनि अर्को प्रधानमन्त्री जिन्दै हुनेवाला होइन, गफ लाउने बालकोटमा चाहिँ रमाउने मान्छे हो आफ्नो दरबारमा, उहाँलाई पनि लिएर चाहिँ प्रचण्डले प्रधानमन्त्री बनाइदिनु भयो। तर एमाले उहाँले एकपल्ट प्रधानमन्त्री बनाउनु भएको छैन उहाँलाई। त्यसो नबनाएर चाहिँ उहाँ त्यहाँबाट निस्केर के गर्नु पर्यो, काँसले बरु यी देउबाजीले कम्ती 8-9 महिना त प्रधानमन्त्री बनाइदिनु भयो। फेरि चुनाव आयो, उसले पनि अब प्रधानमन्त्री देउबाले नछर्ने भइसकेपछि फेरि त्यहाँबाट हाम फाल्दै एमालेमा जानुभयो र उहाँहरू चाहिँ पहिला चुनावी एकता गर्नु हो, पार्टीगत नाममा पार्टी एकता गर्नुभयो। पार्टीगत विचार सिद्धान्त राजनीतिक कार्यक्रम कार्ययोजना लक्ष्यका आधारमा गरिन्छ नि 2टा पार्टीको बिचमा त, न त विचार मिलाएर एउटै पार्टी भइन्थ्यो। तर विचारको छलफल भएन, सङ्गठन निर्माणको छलफल भएन, खालि चुनाव जित्ने बहुमत ल्याउने। नेपाली जनताको मान्छे त कम्युनिस्ट भएको 10 प्रतिनिधिबाट आएको, यता झापा युद्धदेखि आएका 2टा झापा युद्धबाट आएका चाहिँ एउटा शक्ति, जनयुद्धको शक्तिलाई लिइसकेपछि त यहाँ त चाहिँ 2 होइन 3 सम्म त आउँछ भन्ने आँकडाका साथ उहाँले वामपन्थी एकता गर्नुभयो। त्यो राम्रै थियो, गर्नुपर्छ, कम्युनिस्ट आन्दोलनभित्रको मान्ने हुनाले, कम्युनिस्ट त होइन उनीहरू। तर पछि उहाँले पार्टी एकता पनि गर्ने योजना गर्नुभयो। त पार्टी योजना त पार्टी एकता गर्नुभयो, 2टा अध्यक्ष बिचमा हो पार्टी एकता, त्यो तल त कहीँ भएको छैन नि। तल हुँदै गर्ने कुराहरू गरे, तल भर्खर के गएको थियो, एकजनालाई मारिदिइहाल्यो तपाईँको पर्सामा। आफ्नै पार्टी जातिको चाहिँ सचिवलाई आफ्नै कार्यकर्ताले चाहिँ मार्ने मुग्राले हानेर भनेको कुनै कम्युनिस्ट पार्टी हो? कम्युनिस्ट पार्टी लक्ष्य उद्देश्य एउटै हुन्छ होइन। सबैको चाहिँ कम्युनिस्टमा सरबराबरको चाहिँ पङ्क्ति भने त सबैको रगत साझा हुन्छ भने होइन, एक मर्दा अर्को मर्ने होइन। त्यही जनयुद्धको बेलामा तपाईँको हेर्नुहोस् 10 जना मर्ने बेला चाहिँ मतलब 50 जनाले हाम फालेर ज्यान हाल्थे, बदला 10 को बदला 20, 20 को 40, 40 को 80 भन्ने थियो। त्यस्तो गर्दा आएको पार्टी त्यही झापा युद्धमा हेर्नु, झापा सङ्घर्ष कैयौँ चाहिँ भयो। त्यसपछि झापा सङ्घर्षको बेलामा त त्यसलाई जोगाउन कैयौँ अरूले ज्यान हाले, शहीद भए होइन।
नेताहरूलाई जोगाउनु निम्ति बने त भन्दैन। अहिले त चाहिँ एउटा बैठकमा पार्टीको एउटा सेल कमिटी वडा कमिटी निर्माण गर्ने बेला मारामा रहने त पार्टी त बनाएको छैन, पार्टी नै होइन त्यो। त्यसो भएको हुनाले नितान्त ज्यान पाल्नलाई त्यहाँ गएर चाहिँ संरक्षित हुनलाई अब संयुक्त राज्य अमेरिका जुन छ नि साम्राज्यवादको नाइके, उसले नेपालको जनयुद्धको नेताहरूलाई जनयुद्ध मतलब पुरै अपराध आतङ्ककारी घोषणा गर्यो, रेड कर्नर नोटिस चाहिँ जारी गरेको थियो, अहिलेसम्म फिर्ता गरेको छैन। त्यसकारण चाहिँ एमाले उसले त कुनै बेला हेक पुर्याउँछ भन्ने छ। कयौँ विद्रोहीहरूलाई उसले चाहिँ मार्दै पनि आएको छ। अमेरिका त चाहिँ दुश्मन हो विश्व जनताको। हाम्रो यहाँ माओवादी युद्धको पनि हो हेर्नुहोस्, भइसकेपछि एमालेमा गएपछि बचिन्छ भनी जानुभएको छ। देख्नु होला अब यस्तै हुँदो हो भने एमाले समातेर लगेर हेर्नु पुऱ्याइन्छ। कति उहाँले ख्याल गर्नुभएको छ, दुःखद हुन्छ त्यो। अरू माओवादी नेताहरू पनि त्यसमा चाहिँ गाँसिने कुराहरू आउँछ, गाँस्छ सत्ताले हेर्नु साम्राज्यवादीले बिस्तारै गाँस्न सक्छन्। त्यसो भएर त्यहाँ गएर जनताले जोगाउँछ, जनताले बचाउने हेर्नुहोस्। नेता बचाउनु त नेता जनाउने जनताको बिचबाट हो, नेताको संरक्षण जनताले गर्छ। त्यसकारण त्यसका अगाडि जनताको नेतृत्व गरेको हुन्छ, जनताले नेतृत्वले विचार हुन्छ। त्यो मार्क्सले नेता माओवादको प्रदर्शन बजाउनुहुन्छ। त्यो भएर तपाईँले भने क्वेसनको अथवा प्रश्नको उत्तर मैले कति दिन सकेँ आउँदै गर्ला छोट समयमा कि प्रचण्डहरू विचार सिद्धान्त जनयुद्धका सारा कुरा त्यागेर गइसकेपछि एमालेको जन एउटा लक्ष्य ज्यान जोगाउने, ज्यान पाल्ने। त्यहाँको चाहिँ जे आउँछ समिति व्यवस्थामा फेरि एमालेका नेता ढङ्गका त छैनन्, त्यो त उहाँले राम्ररी बुझ्नुभएको छ। यदि मदन भण्डारी भए हामी त के हुन्थ्यो भन्नुहुन्छ, त्यो पछि उहाँले पत्याउनुहुन्न। त्यहाँ गएपछि केपी जस्ता, झलनाजी जस्ता, माधवजी जस्ता अरू याङले फ्याङले नेताहरूलाई जुरुम पारेर सबै मै गर्छ भन्दाखेरि उनी पनि अहिले त किन भन्दा उनी पनि चाहिँ टाउको अब उठाएर आइराखेका छन् होइन। पुनर्जन्म भाषा भाषा चाहिँ अब अहिले त देश यस्तो भएको छ कोरोनाको कहरले, तर त्यो लुच्चाचुत कहाँ खाने कहाँ गर्ने कसरी लुट्ने के का नाममा लुट्ने भनेर गरिरहेका छन्। र पार्टी फुट्छ भन्छ नि, तपाईँहरू पत्रकार धेरै प्रचार गर्नुभएको छ, फुट्दैन। फुट्ने बित्तिकै लुट्ने ठाउँ सकिन्छ। लुट्न त्यस्तो सरकार बनाएको छ, त्यो सरकार चाहिँ लुट हुने बित्तिकै सबै सिसा फुटाउने हुन्छ। त्यहाँबाट यो राष्ट्रको सबै लुट्न त पाइन्न। यिनीहरू फुट्दैनन्, उहाँहरू फुट्नुहुन्न, पार्टी फुट्दैन। तर एकले अर्कालाई खोसेर कति खान्छ, कुकुरेको हो क्या हेर्नुहोस्। यो त बिलोको लडाइँ हो यो, अरू केही पनि सिद्धान्त थोरै छैन। त्यसो भएर तपाईँले भने आधारमा मैले यही देखाएको छु हेर्नुहोस्। केसीजी क्लियर, तपाईँ अब स्पष्ट वक्ता पनि नेता हुनुहुन्छ। हजुर, अब पार्टी फुट्दैन भन्ने कुरा तपाईँले राख्दै गर्दा यो लुटपाट गर्नका लागि पार्टी फुट्दैन कि पार्टी फुटेर जाने ठाउँ छ प्रचण्डको सिद्धिको हो? यसो फुटे पनि यिनलाई जनतालाई केही दुःख छैन, हुँदा पनि केही दुःख छैन। मैले हामीले देखेँ यो पार्टी भएर पनि जनतालाई के भएको छ अहिले। यो पार्टी रहे पनि भयो, मरे पनि भयो, रहे पनि नरहे पनि केही छैन अर्थ। तर उहाँहरूलाई बेफाइदा हुन्छ। जो लुट्नलाई मैले भने नि उहाँलाई फाइदा भएको छ। 2/3 सरकार छ। 2/3 सरकार हुँदा योभन्दा पहिला के बनाएको थियो सरकार? 2/3 सरकार बहुमत त कहिल्यै बनेन। 46 सालदेखि यता नेपाली काङ्ग्रेसमा त्यस्तै अवस्था हो। एमाले नबनाएको त्यो अल्पमतको थियो। त्यसपछि रापरपासँग कहिले पूर्व पञ्चसँग मिलेर काङ्ग्रेसले बनायो, कहिले काङ्ग्रेससँग मिलेर चाहिँ एमाले बनायो, कहिले त्यो पूर्व पञ्चसँग मिलेर एमाले सरकार चलायो। लोकेन्द्र शाह जस्तालाई नेता बनायो, सूर्यबहादुर थापा नेता बनायो, कम्युनिस्ट पार्टीका नेताको झापाबाट आएका भन्नेले। त्यसपछि आइसके जनयुद्ध आइसकेपछि अब सरकार नबनिँदा गिरिहाल्यो। त्यो पनि अल्पमतकै थियो। त्यसपछि चाहिँ अब माओवादी सत्ता जाने कुरो त रहेन। कहिले एमालेसँग कहिले कहाँ जानु पर्यो, यो सबै कुरा भएपछि अब सबै सिद्धियो। उहाँहरूको एउटै के छ भन्दा यही जनतालाई भजाएर कम्युनिस्टको नाम अथवा कम्युनिस्टको खोल ओढेर, कम्युनिस्टको चाहिँ मतलब मार्क्सवादी लेनिनवाद माओवादीको खास्टो ओढेर अहिले त मार्क्स लेनिनवाद त बनाहान। अब जब भन्ने थियो त्यो कता त्यसलाई चाहिँ तपाईँको होइन त्यसले म्याउ गर्न थालेको छ। त्यसपछि सुन्नुहोस् है, यसो भएको हुनाले चाहिँ उहाँहरू के हो भन्दा नितान्त त्यतिको लागि लाग्यो भने पार्टी फुटेपछि सभासद लथालिङ्ग हुन्छन्। प्रदेशहरूमा 7 प्रदेशमा 2मा बाहेक उनकै बहुमत छ। स्थानीय निकाय छन्, तह छन्, त्यहाँ उनकै बहुमत छ। फुट्ने तहमा यो अहिलेको संसद सभासद रहन्छन् रहँदैनन्, अर्को लफडा पनि ओलीजीले गरिदिनुहुन्छ भन्ने अर्को यहाँ जोखिम पनि छ। अध्यादेशको कुरा ल्याएर संसदै विघटन गरेर मध्यावधितिर गइदिनुहुन्छ कि भन्ने जोखिम पनि मान्छेहरू अहिले अड्कलबाजी गरिराखेका छन्। अब केसीजीलाई म यहाँ रोकेर, प्रचण्ड यही किसिमका सङ्कटबाट अहिले निकै छटपट्टिमा परेको देखिन्छ र तपाईँले भनिहाल्नुभयो पूर्व एमाले डोर्याएर लगेर हेगमा हालिदिन्छ भन्ने तपाईँले अनुमान पनि गर्नुभएको छ। प्रचण्डजीको मनोदशा, प्रचण्डजीको अवस्था अहिले दयनीय नै भएको देखिन्छ। यही बेला प्रचण्डजीले अब पूर्व माओवादीहरू सब मिल्नुपर्छ र फेरि चाहिँ एक धक्का दिनुपर्छ भन्ने खालको कुरा पनि कहिलेकाहीँ गर्नुहुन्छ। कहिले बाबुरामलाई पनि भेट्नुहुन्छ, कहिले विप्लवलाई पनि भेट्न खोजे चाहिँ गर्नुहुन्छ, कहिले चाहिँ वैद्यजीहरू तपाईँहरूलाई पनि फकाएर चाहिँ अब एक भएर जानुपर्छ पूर्व माओवादी भन्ने खालका अभिव्यक्ति पनि उहाँ दिनुहुन्छ। सँगै
जाने अब फेरि एउटा भत्केको घर फेरि बनाएर फेरि प्रचण्डजीलाई नै नेता बनाएर अघि बढौँ भन्ने खालको तयारी त्यस्तो सम्भावना छ अब नेपाली राजनीतिमा? प्रचण्डजीले किरणजीलाई, गौरवजीलाई, त्यसपछि विलोजीलाई मलेटनगर बाबुरामसम्म लिएर सँगै जानुहुन्छ जो भन्नुभयो नि, उहाँले चाहिँ केपीलाई चाहिँ तर्साउनलाई हो। केपीलाई तर्साएर त्यहाँ केपीले ओगटेको ठाउँ ओगट्नु निम्ति हो। किन भन्नुहुन्छ भने उहाँ चरम अवसरवाद, चरम टाँठो बाँठो मानिनुहुन्छ, चतुर पनि हुनुहुन्छ, उहाँ सिल्ली पनि हुनुहुन्छ, उहाँ ढाँट पनि हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, सबै उहाँले जान्नुभएको छ। तर किन भन्दाखेरि हिजो 2 वर्ष तपाईँको 2065देखि लिएर 68, 69सम्म 2 लाख वर्ष चल्यो त्यही माओवादी आन्दोलनभित्र। त्यत्रो फालुङटारको चाहिँ तपाईँको प्लेनमा हेर्नुहोस्, अरू बैठकहरू भए, छलफल बहस भए, सेना बुझाउनु हुँदैन, हतियार बुझाउनु हुँदैन, तपाईँको आधार इलाकाहरू, जनसत्ता जनकमिनहरू चाहिँ विघटन गर्नु भन्ने बेला उहाँले कुनै संस्था पत्रिकालाई सबै पत्रिकालाई बुझाउनु भयो। त्यसपछि चाहिँ सबै सिद्ध्याएर उहाँ जानुभयो र उहाँले यति मात्र होइन कि संविधान सभा मार्फत, मैले पहिले पनि चर्चा तपाईँहरूलाई थाहा छ कि संविधान सभा मार्फत नयाँ जनवादी क्रान्ति सम्बन्ध माओवादी जनयुद्धको चाहिँ योजना हो, त्यो त लक्ष्य हो, माग हो। त्यो अनुसार चाहिँ चुनाव पनि भयो, संसदीय व्यवस्था जस्तै हो चुनाव, तर पनि माओवादीकै 2064को चाहिँ 28 गते चैतमा चुनाव त माओवादी नै बहुत ठुलो पार्टीबाट सरकार बनाए हेर्नुहोस्। तर त्यसलाई व्यवस्थित गरेर चाहिँ जनताको जनसंविधान बनाउने भनेको त्यो साम्राज्यवाद विरोधी सार तत्त्व भएको जनसंविधान बनाउने भन्ने त पार्टीको योजना बनाएको थियो नि त। तीन सबैले त्यहाँ गइसकेपछि उहाँले सब त्याग्नुभयो र जानुभयो त्यहाँ। फेरि पनि चाहिँ अब त्यस्तो त उहाँले त्यहाँ गएर आफ्नो जनमुक्ति सेनालाई जसले माओवादीका जनयुद्धको बेलामा प्रचण्डलाई बचाउने पनि बाह्रमती जनमुक्ति सेना थिएन, 4-5 घेरामा भित्र बस्नुहुन्थ्यो उहाँहरू, न त कहीँ उहिले सिधाइदिन्थ्यो। ती सेनाहरूलाई चाहिँ तत्कालीन चाहिँ शाही नेपाली सेनाका सामु आत्मसमर्पण गरेर हतियार बुझाउन लगाउनु भयो, हतियार बुझाइदिनु भयो, सबै सिद्धेर चाहिँ अहिले हिजोको बाघ स्याल भएर एमालेमा पस्नुभएको हो है। त्यसो भएको हुनाले सब उति बेला क्रान्तिकारीलाई लत्याउनको निम्ति तपाईँले चाहिँ अब नाना काजी श्रेष्ठ प्रकाश जो जनयुद्धको विरोधी हुनुहुन्थ्यो, यद्यपि उहाँको आफ्नो भूमिका थिए, उहाँलाई पार्टीको एकतामा ल्याएर 65 सालमा किरण गौरव भनेर तपाईँको त्यो फरक मत ल्याइसकेपछि खरी पार्टीको बैठकमा मङ्सिरमा हेर्नुहोस्, पछि आएर चाहिँ माओवादी दिवस दिन मङ्सिर 11 गते अनि चाहिँ नेपाल कङ्ग्रेस एकता केन्द्र अथवा प्रकाशजीकै नेतृत्वमा रहेको पार्टीलाई लिएर आएर चाहिँ त्यहाँबाट ए माओवादी बन्यो। ए माओवादी बनिसकेपछि अब क्रान्तिकारीलाई पाखा लाउने, वरिपरि घुमाउने सारा कुरा। अहिले पनि त्यस्तो मान्छेलाई त पार्टीले प्रवक्ता बनाएको छ नि त, अब उता पनि प्रवक्ता बनाएको छ। चरम अवसरवादी विचार सिचार केही छैन चाहिँ नाना काजीजीसँग। त्यसपछि जसरी हुन्छ स्वार्थ लुट्ने, वरिपरि घुम्ने, नेताको चाहिँ डम्फु बजाउने उहाँ त्यो भइसकेपछि त्यसलाई लगाएर चाहिँ क्रान्तिकारीलाई खेद्ने काम गर्नुभयो, अप्ठ्यारो पार्ने काम गर्नुभयो। आर्थिक नाकाबन्दी भयो, किरण गौरवको समूहलाई उद्योगलाई हामी सल्लाहकार थियौँ, हामीले कयौँ सुझाव दियौँ, कसैले सुन्दैन थियो, नेतृत्व बसेकाले हेर्नुहोस्। सबै भइसकेपछि सवाल के हो भन्नुहुन्छ भने अब फेरि चाहिँ उहाँलाई लिन्छु भन्ने कुरा पनि यो ढाँट सिल्ली बाहेक के होइन। अर्को कुरो चाहिँ मतलब के हो भन्नुहुन्छ भने अब क्रान्तिकारी माओवादी, क्रान्तिकारी उमेरहरूको चाहिँ विप्लव अथवा अरू साना कम्युनिस्ट पार्टीहरूले नेता मान्ने भन्ने कुरो चाहिँ 2019 सालमा तेस्रो महाधिवेशन डाक्टर रायमाझी, केशव रायमाझीलाई दरबारे भनेर गद्दार भनेर पार्टी निष्कासन गरे हेर्नुहोस्। उनले छुट्टै पार्टी खोलेका थिए, कुनै पनि त्यहाँबाट झापा सुरु भयो, चौमा सुरु भयो होइन, मसाल मोटो मसाल पातलो मसाल भयो, एकता केन्द्र हुँदै आयो, एमाले माले भए, कसैले पनि त 45 सालसम्म त नेपाल कङ्ग्रेस पार्टी रायमाझी समूह पनि थियो नि त। अनि त्योसँग एकता गर्ने कुरो त गरेन, कसैले आशा गर्न। तर चाहिँ के त भन्दैन, अब फेरि आएर कुनै पनि क्रान्तिकारी फेरि हाम्रो नेता बन्नु होला, प्रचण्डजी, बाबुरामजी उहाँ आए हुन्थ्यो भन्ने केही अवसरवादीहरू वरिपरि घुमेर खानेले भन्लान्। सिद्धान्त राजनीति दर्शनका हिसाबले अब चाहिँ फेरि पनि प्रचण्ड नेता बनाउनु त रायमाझी नेता बनाउँछु भन्ने जस्तो कुरा आउनसक्छ, त्यो पनि अर्थपूर्ण छैन, त्यो हुँदैन। कसैले त्यसलाई सोध्नै सक्दैन। क्रान्तिकारीहरूले गरे, क्रान्तिकारीले चाहिँ क्रान्तिकारी आफ्नो ईश्वर जाने कुराहरू हो। बरु एउटा सवाल के हो भने प्रचण्डलाई त्यहाँबाट निकालेर एमालेको चाहिँ तपाईँको त्यो खोरबाट निकालेर बाहिर ल्याउने हो भने क्रान्तिकारीहरूले कुनै ठाउँमा थन्केर राख्ने, पार्टी नेतृत्व दिन हुँदैन। मानव नेतृत्व एक पत्ताका राम्रो सफल युद्धको नेतृत्व गरेको, प्रचण्ड नेतृत्व नगरेर सायद 10 वर्ष जान्थेन। त्यो कुरो मूल्याङ्कन छुट्टै छ, पार्टीको हामी पनि गर्छौँ फेरि है। त्यसपछि ल्याउने, तर त्यहाँ हजारौँ कार्यकर्ताहरू वरिपरि घुम्ने, खाने, मन्त्री हुने होइन, अब देश विदेश जाने, सारा पैसा कमाउने, लुट्नेमा पुरै सत्ताको स्वादमा लागेका नि तिनै कार्यकर्ताहरूलाई फेरि क्रान्तिको चाहिँ आन्दोलनमा सामेल गर्न सक्यो भने फाइदा हुन्छ। सँगसँगै के एमाले भित्र पनि कयौँ देशभक्त जनवादी शक्तिहरू छन्, त्यहाँ पनि अभावग्रस्त छन्। यद्यपि अब विचार बुझेका छैनन्, विभिन्न तरिका लटपटेका छन्। मूलत चाहिँ माओवादी आन्दोलनमा लागेका हजारौँ चाहिँ मतलब त्यहाँ चाहिँ हिजो चाहिँ युद्धको नेतृत्व गरेका नेताहरू पनि छन्, त्यहाँ विचार राख्ने मान्छेहरू पनि छन् त्यहाँ। त्यसपछि चाहिँ कार्यकर्ताहरू, जनमुक्ति सेनाका मान्छेहरू, ती सबलाई चाहिँ त्यहाँबाट ल्याएर उनीहरू कुनामा थन्के, उनीहरू चाहिँ होइन बुढो
गोरु पाले जस्तो पाल्ने मानवीयता हो नि त प्रचण्डजीहरूलाई पाल्ने अनि चाहिँ अरू शक्तिलाई चाहिँ आन्दोलनमा लाइयो भने क्रान्तिमा फाइदै हुन्छ क्रान्तिबाट उत्पादित हो नि त थुप्रो छ नि क्रान्तिहरू उत्पादन गरेका चाहिँ त्यस्तो हिजो भीषण अवस्थामा जन्मिएका कार्यकर्ताहरू आज बिजोग छन् किन भन्दाखेरि यता पनि मान्छे विश्वास गर्छ उता विश्वास ज्यान पाल्नुपर्ने भएको छ दुनियाँ भएको छ बिग्रेको छ त्यस्तो अवस्था कहाँ जाने के गर्ने भनेर अल्ल मल्ल पारेका मान्छेले ल्याउने त्यो त बहुत राम्रो हुन्छ है त्यो कुरा हुन्छ तर अब प्रचण्डले बोलाउने प्रचण्डले एकता गर्ने प्रचण्डलाई नेता बनाउने अझ क्रान्तिकारी पार्टी बनाउने भन्ने कुरा यो अमार्क्सवादी अमाओवादी दर्शनले पनि दिन्न विचारले व्यवहारले पनि दिन्न त्यो नितान्त चाहिँ केपीहरूलाई माधव नेपाल अथवा पुराना एमालेहरूलाई तर्साएर अनि चाहिँ त्यो ठाउँमा पुग्न सकिन्छ भने दुराशय बाहेक त्यहाँ केही देखिन्न यसो गरेर तपाईँहरू प्रश्न हुन साह्रै राम्रो प्रश्न गर्नुभयो त्यसमा कुनै तुक छैन किन भन्दा मैले भने दर्शन सिद्धान्त राजनीति हर कुरा माल्यवाद सिद्धान्तले चाहिँ उहाँहरूलाई अब चाहिँ पुरा आफै उहाँ ध्वंस भइसक्नु हामीले विदाई पनि गरे होइन फेरि स्वागत पनि हामी क्रान्तिकारीले गर्दैनौँ फेरि पनि क्रान्तिकारीहरूका वैधानिक अवैधानिक सङ्घर्षहरूलाई देखाएर केपी तर्साउने काम प्रचण्डजी गरिरहेको बस त्यही नै हो यही मात्रै हो त्यति हो पटक पटक भन्नु भने पटक पटक अप्सर जब केपीले अप्सर पार्नुहुन्छ नि केपीले चाहिँ जब अप्सर पार्नुहुन्छ हिजो आज अप्सर भोलि पर्सि सुन्नु फेरि आउन सक्छ त्यो जब अप्सर जब तिर्न राख्नुहुन्छ तल परेर पनि मैले यसो हेरेर मैले बोलाउन थाल्नुहुन्छ किरणजीलाई सम्झिनुहुन्छ बादल त उतै हुनुहुन्छ तपाईँको चाहिँ मतलब गौरवजीलाई विप्लवजीलाई मेरो कुराकानी हुन्छ केही सम्बन्ध कसैको छैन किरणजीको पनि गुरु हुनुहुन्छ किरणजी छैन सम्बन्ध हामी सोध्छौँ केही छैन किन सोध्ने किन गर्ने कुराकानी भन्नुहोस् मैले किन गर्ने भन्नुहोस् भन्नुहुन्छ उहाँले अनि अझ चाहिँ ऊ त्यस्तो सेना पुलिस लगाएर अहिले चाहिँ कार्यकर्ता सामान्य चाहिँ मतलब हाम्रा भाइ बहिनीहरूलाई समेत लगेर यो जनयुद्धको बेला जसले खाना खुवाउँथे मान्छे तिनलाई चाहिँ मतलब तिनका भाँडा मारिदिन्थे तिनलाई साह्रो खोजी राखेको थिएन अहिले तपाईँ प्रचण्ड गृह मन्त्रालय कसको छ हेर्नुहोस् त त्यो युद्धबाट आएको मान्छे आज त माओवादी त्यहाँ लगेर त्यति त बहालेको छैन सामाजिक विस्तारवादी देशीय चाहिँ मतलब दुश्मनहरूले हिजोका माओवादीका कमान्डरको काँधमा बन्दुक हानेर जनतालाई क्रान्तिकारीलाई ठटाउन चाहिँ आज गृह मन्त्रालयको जिम्मा दिएर बादल मार्फत चाहिँ आज पुलिसले बन्दुक पड्काइरहेको छ हेर्नुहोस् त आज केटाकेटीहरूलाई चेलीबेटीहरूलाई तपाईँको चाहिँ बिजोग बनाएको छ आतङ्कित बनाएको छ तहसिलमा जेलमा हालेको छ कुहाएको छ सडाएको छ त्यस्तै गर्नु पर्थ्यो किन गर्नु परेको थियो भन्नुहोस् त यद्यपि चाहिँ अब कानुन छ संविधान छ त्यो अनुसार गरे भइहाल्यो नि अदालतले छोडिदिन्छ फेरि लिएर जेलमा हाल्नुपर्ने यस्तो त मतलब निरुङ्कुश तानाशाही पञ्चायत राजा महेन्द्रले राजा वीरेन्द्रले राजा त्यो ज्ञानले गरेका थिएन कम्ती संविधान त मान्थ्यो नि उति बेला केसीजी समग्रमा हो मैले भन्न खोजेको कुरा हेर्न त त्यसलाई मैले अझ दोहोऱ्याउँछु उहाँहरूले एकता गर्नुपर्छ किरणजीलाई गौरवजीलाई बादललाई र उसलाई के अरे तपाईँको विप्लव र होइन विप्लव उसलाई तपाईँको बाबुराम सुवेदीलाई पनि म ल्याउनुपर्छ भन्ने कुरा त्यो चाहिँ एमालेलाई तर्साउनु मूलत केपीलाई तर्साउनु भन्ने कुरा तपाईँहरू प्रष्ट जनता प्रष्ट हुनु जरुरी छ हेर्नुहोस् यो विषय अहिले आइराखेको हुनाले मैले सोधेँ अब जनता नेपाली जनता अब नेपाली समाजमा राजनीतिबारे त्यति लाटा छैनन् अब नेपाली जनतामा पनि एउटा ठुलो राजनीतिक चेतना आइसकेको छ र जनताले पनि यी समग्र विषयहरूलाई हेरिरहेका छन् अहिले एउटा बताइदिनुहोस् नेपाल एकदम सङ्कटमा छ अप्ठ्यारोमा छ जटिलतामा छ भनेर मानिसहरू बुद्धिजीवीहरू राजनीतिक नेताहरू साना दल यो बेला चाहिँ अत्यन्त ठुलो सङ्कटको घडी तयार भएको छ मुलुकमा राजनीतिक रूपमा भन्ने मान्छेहरू तर्क गर्छन् तर कसरी सङ्कट भइराखेको छ भन्ने कुरा चाहिँ अमूर्त छ यो मूर्त ढङ्गले राखिदिनुहोस् त देश कहाँ कसरी सङ्कटमा पर्यो नरबाडे यी रहका भ्रमणहरूका प्रसङ्गहरूलाई पनि जोडेर आज देश कहाँनिर अप्ठ्यारोमा पर्यो अब देशलाई अप्ठ्यारो पार्ने काम मुख्य त चाहिँ प्रचण्ड बाबुराम नै हो देश एउटा चाहिँ लाइनमा आइसकेको थियो तपाईँको 80% भूभाग माओवादी जनयुद्धले ओगटिसकेका थियो 70-80% जनताहरू माओवादी प्रभावमा गइसकेका थिए त त्यो सबैलाई चाहिँ मैले पहिले चर्चा गरेँ तपाईँ हामीले पहिले देख्दै आएका छौँ त्यो भइसकेपछि अहिले मुलुक चाहिँ सङ्कटग्रस्त भएको छ 10 वर्ष जनयुद्धबाट आएको माओवादी र शक्ति अनि चाहिँ झापा सङ्घर्ष आएका दुईटा शक्ति र ती दुईटा पनि झापा युद्धबाट आएको र माओवादी जनयुद्धबाट आएका भगौडाहरू मिलेर बनाएको जो पार्टी छ त्यो पार्टी कम्युनिस्ट पार्टी होइन खाली चाहिँ तपाईँको गुटगत स्वार्थ पार्टीको नामको स्वार्थ बाहेक केही देखिएन जसले गर्दाखेरि आज
हिजो 10 वर्ष जनयुद्धको शक्तिले पनि जनताका सम्पूर्ण उपलब्धिलाई चल्ला त्यही दियो। जनताप्रति अहिले कुनै माया ममता वास्ता छैन। उताबाट आएको त पहिल्यै त बिग्रिसकेर चाहिँ प्रतिक्रियाबाट पतन भएको हो। प्रतिक्रियाबाई शक्ति बाबन त 54 सालमै चाहिँ तत्कालीन नेकपा माओवादीले प्रचण्ड स्वयंले चाहिँ एउटा वक्तव्य निकालेर जारी गरिसकेका विषय हो त्यो ठाउँमा गइसकेपछि अहिले के त भन्दाखेरि यो चाहिँ कम्युनिस्टको नाममा चलेको जो पार्टी छ यो पार्टी कम्युनिस्ट पार्टी पनि होइन, योसँग कुनै चाहिँ निर्देशन गर्ने दर्शन पनि। त्यसले गर्दाखेरि आज मुलुक राजनीतिले अन्यल भएको छ। तर सत्तामा सरकारमा त्यो सत्तामा होइन, फेरि सत्ता सरकार फरक हो। यसरी बुझ्नुपर्छ हामीले। तपाईँको अत्यन्तै लोकप्रिय चाहिँ मतलब सञ्चार माध्यम होइन हाम्रो यो भेरकुटी चाहिँ अनलाइन टिभीले यस्तो जनताका बिचमा लिने सवालमा म के आग्रह गर्न चाहन्छु भने सरकार छुट्टै सत्ता छुट्टै हो। अहिले सरकारमा चाहिँ सत्ता भनेको छ अहिले चाहिँ यो डबल नेकपा सत्ता होइन, यो सरकार हो। सत्ता भन्ने बित्तिकै सत्ता वर्गीय हुन्छ। सत्ता दलाल तथा नोकरशाही पुँजीबाट सामन्त वर्ग सहितको राजनैतिक शक्ति चाहिँ नेपाली क्रान्तिकारी अथवा सरबारा वर्गको मुक्तिको बाटो प्रमुख रूपमा आएको छ। न त यो चाहिँ माओवादी के अरे अहिलेको त नेकपा न दलाल तथा नोकरशाही पुँजी वर्गको पार्टी हो, न सामन्त वर्गको पार्टी हो, न सरबारा र मजदुर किसानहरूको तथा गरी खानेको पार्टी हो। यो दुवैको होइन। नभएपछि यसको चाहिँ कुनै चिज छैन। यो त अब के छ भन्नुहुन्छ भने यो त ठिमा पार्टीमा परिणत भएको छ। त्यस कारण चाहिँ तर जनताको बिचमा भरम छरेर दुईटा पार्टीका बिचमा तत्कालीन एमाले तत्कालीन चाहिँ माकेको बिचमा चुनावी तालमेल गरेर वामपन्थी एकताका नाममा दुईटै वरपरको बहुमत ल्याउन सफल भए। जनतालाई भरम पारे। तपाईँले भन्नुभयो जनताले त्यो भरमबाट जनता मुक्त हुँदैछन्। चेतना धेरै आइसकेको छ। अब त्यो भइसकेपछि चाहिँ उहाँहरू सत्तामा पुग्नु एकता गर्नुभयो, विचार विहीन एकताले गर्नुभएको थियो, पार्टी एकता गर्नु बिना विचारै गर्नुभयो र सत्तामा पुग्नु भएको छ। र सत्ता लुट्ने मात्रै काम भएको हुनाले अहिले यो अन्यल मात्र सङ्कटग्रस्त बन्न पुग्यो। अरू कुरा छोड्नुहोस्। पहिला त उनका त बिचमा 2 वर्ष अथवा 2.5 वर्ष चाहिँ आलो पालो प्रधानमन्त्री दुईवटा बिचको पार्टी भएर छ नि त। पोरै मङ्सिरको 4 गते चाहिँ 1 वर्ष पहिले प्रचण्डले कार्यकारी प्रधानमन्त्री के अरे कार्यकारी पार्टी अध्यक्ष चलाउने, प्रधानमन्त्री 5 वर्ष के बीच चलाउने भने यिनले निर्णय गरेका अन्तरिममा लेखापटी गरेर रहेछन्। तर फेरि चाहिँ जब कोरोनाले मुलुकलाई चाहिँ चारैतिरबाट घेरा हाल्यो, नेपाली जनता आतङ्कित तर्सित मात्रै भएन, एकपछि अर्को चाहिँ मतलब पुरै ज्यान गुमाउन थालिसकेपछि त्यहाँ अब लडाइँ सुरु भयो। बाहिर बोल्न भन्न पाइन्न, जम्मा हुन पाइन्न, 25 जनाभन्दा बढी चाहिँ भेला हुन पाइन्न भन्ने कुरो स्वास्थ्य विज्ञहरूले भन्यो। संयुक्त तपाईँको चाहिँ WHO को मापदण्ड अनुसार भइसकेपछि मान्छे डराए। कोरोना जस्तो चाहिँ अब यसको मैले विश्लेषण गर्न परेन। हामी त राजनीतिक क्षेत्रका मान्छे हो, विज्ञानका क्षेत्रका अथवा चाहिँ स्वास्थ्य विज्ञानका क्षेत्रका विज्ञले भनिराखेको छ नि त। त्यसपछि जनता बोल्न निश्चित ठाउँ छैन। त्यसो भएकोले यही बेला चाहिँ एक अर्काले सत्ता लुछेर खानुको निम्ति अहिले के भन्दा प्रधानमन्त्रीको छ, मन्त्रीमण्डलको छ, नियुक्तिका कुराहरू छन्। तल राज्यमा गएको छ, त्यो पनि तल पालिकामा जान्छ। यसो भएको हुनाले के त भन्नुहुन्छ भने विचार बिनाका चाहिँ होइन जमातले राष्ट्रिय सम्पत्तिमाथि बर्मलुट पचाउने एउटा योजना बनिसकेपछि क्रियान्वयनमा आइसकेपछि त्यहाँ के भयो हुनुहुन्छ भने आज यस्तो बेलामा सारा अब प्रधानमन्त्री त बहुमतको मात्रै द्वितीय बहुमतको छ, पार्टी त्यति ठुलो पार्टी छ, कम्युनिस्ट पार्टी नाम दिएको छ, प्रतिपक्षमा काङ्ग्रेस त्यो पनि बलियै पार्टी छ। त्यसपछि अब मधेसका छन्, हामी बाहिर रहेका चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी छौँ। अरू चाहिँ तमाम पत्रकार हुनुहुन्छ, लेखक साहित्यकार, नागरिक समाज, अरू तमाम बौद्धिक र चाहिँ मतलब प्रबुद्ध जनसमुदाय, नेपाली समाज, महिला, दलित, तपाईँको चाहिँ मधेसी होइन, थारू, अरू जनजातिहरू होइन, सबै छन् नि। सबलाई सामेल बनाएर यो कोरोनालाई कसरी चाहिँ मतलब नेपाली समाजबाट यसलाई चाहिँ तपाईँको न्यूनीकरण गर्ने, त्यो खालको चाहिँ व्यवस्थापन कसरी गर्ने कहीँ योजना बन्यो। खालि चाहिँ एउटा यो त्यो पनि केपी गुटले मात्रै, सरकारभित्र एउटा केही पार्टी र केपी गुटले मात्रै गरिरहेको छ। र यस्तो बेलामा जनताप्रति कुनै माया छैन, धेरै भन्नु पर्दैन। सारा औषधि आफै गर, आफै मरुन् जागौँ। सारा आज सरकार त के भएको छ हुन्छ भने आज कतिजना मर्छन्, लास गनेर बस्ने जनतालाई लास मरेका लास हुने भएको छ। सङ्क्रमित सङ्ख्या बताउने भएको छ, तिनको व्यवस्थापन छैन। घर घरमा मान्छे सङ्क्रमित छन्। एउटै घरमा कारणले मुलुक अप्ठ्यारामा पर्यो। मुलुक अप्ठ्याराको पर्नुको मुख्य कारण दिशाविहीन छ, लक्ष्यविहीन छ, विचारविहीन छ। कमाई खाने एउटा भिड कम्युनिस्ट पार्टीको नाममा त्यहाँ पुगेर पुरै चाहिँ मतलब ज्यादैपूर्ण ढङ्गले जनताका विरुद्धमा काम गरेको हुनाले आज मुलुक सङ्कट छ। यो आन्तरिक कारण भयो। यो राजनीतिको अहिले हाम्रो राजनीतिको एउटा यिनीहरू जो सत्ता सञ्चालन गरिरहेका छन्, राष्ट्र र जनताप्रति जवाबदेही नहुँदा यो मुलुक सङ्कटमा पर्यो। एउटा कारण त्यो हो। यसको वैदेशिक कारण पनि छ भन्छन् नि त मान्छे। वैदेशिक कारण त यो नेपाल त सधैँ वैदेशिकको शक्तिले चलेको देश हो। तपाईँको राणा पहिलो प्रधानमन्त्री चाहिँ जङ्गबहादुर राणाको पालादेखि अहिलेसम्म चाहिँ भारतीय इस्ट इन्डिया कम्पनी बेलायत भएर हुँदै
को चाहिँ उसमा इसारामा र सहयोग आशीर्वादमा 104 वर्ष राष्ट्र चल्यो। 2007 सालदेखि यता आइसकेपछि मूलतः भारतीय विस्तारवादका खेतालाको रूपमा नेताले काम गरे। तपाईको भारतीय विस्तारवाद, भारतीय शासकहरूको आशीर्वादमा सत्तामा पुग्ने, सत्तामा टिकिरहने जुन खालको आशय छ, लालच छ, मानसिक बुझाइ छ, त्यसका कारणले चाहिँ नेपालका शासकहरू पनि भारतीय विस्तारवादका सामु आत्मसमर्पण गर्ने, राजनैतिक दलका नेता आत्मसमर्पण गरेर पूर्ण नतमस्त भएर उसकै आशीर्वाद योजनामा चल्ने भएको हुनाले हाम्रो देश त्यही भएर अर्धसामन्ती र अर्ध औपनिवेशिक नभएछ भारत चाहिँ मतलब अधीनस्थ भन्या हो नि त। त्यसो भएर उसले हाम्रा नेपालका नेताहरूलाई बनाएर नेताहरूलाई चाहिँ मतलब सहयोग गरेको नाताले तपाईको 2007 सालको आन्दोलन त जनताको आन्दोलन थियो नि, तर तिब्बतले समझौता गराएको बापत हामीलाई सत्तामा पुर्यायो भनेर काङ्ग्रेसले भारतलाई हेर्नुहोस् 11 सालमा कोशी नदी भारतलाई सुम्पियो, बेच्यो। 2000 जनयुद्धमा पनि जनयुद्धसम्म आउँदा पनि त्यही भयो, बागमती सम्झौता भयो, दिल्लीमै भयो, सबै भयो। त्यस पछाडि के बुझाइयो, के भयो भने त्यसो भइसकेपछि हरेक बेला नेपालको राष्ट्रिय राजनीति अस्थिर भएको बेला, यहाँ खिचला मच्चेको बेला, समस्या आइपरेको बेला, यहाँका नेताहरू र पार्टीहरू नमिलिरहेको बेला, सङ्कट आएको बेला भारत छिर्छ र के गर्छ भने उनीहरूलाई फेरि आफ्नो अनुकूल लगाउँछ, नलगा सत्ताबाट गिराइदिन्छ, अर्कोले हेर्ने कुराहरू गर्छ, गिराइदिए पनि हाल्छ, हत्या पनि गरिदिन्छ। मदन भण्डारी राष्ट्र हत्या चाहिँ पनि भारतले गरेन भन्ने छ। हेर्नुहोस् भारतले चाहिँ रले गरेको योजनामा भएको भन्ने छ। राजा वीरेन्द्रको वंशनाश पनि त्यही कुरा आइरहेको छ, अरू कुरा छ। हेर्नुहोस् यहाँ धेरै कुरा किन कसैले चाहिँ र त अहिले बरु केपीका बसेको देखियो, सरकारी निवासमा 3 घण्टा बसेर चाहिँ सँगै 3 घण्टा राति बसेको देखियो, र भने नदेखिने अध्यक्षले काम गर्ने हो त्यो। त्यसो भएको कारणले गर्दा अहिले यहाँ पुरै चाहिँ लडा चुनी जलेको बेला एकले अर्कालाई चाहिँ भन्दा अहिले केपीलाई बचाउनको निम्ति चाहिँ रका प्रमुख सामन्त कुमार गोयल यहाँ आएर कार्तिक 5 गते राति 3 घण्टा सरकारी निवासमा बसेर पुरा फुकेर गए, पुरा भर्दै छन्। त्यसपछि चाहिँ त्यसले नपुग्ने भइसकेपछि फेरि हिजो आज यहीँ हुनुहुन्छ भारतीय चाहिँ सेना प्रमुख, सेना अध्यक्ष। एउटा त्यो तकमा दिने मेरो त उहिले निर्णय पुरो मागमा निर्णय भएको कुरो रहेछ, जहिले फाल्दैन जहिले भयो। त यही बेला आउनुको पर्ने, किन जो व्यक्तिले जसले नेपाली भूमिको नक्सा भूभाग कालापानी लिपिद्वारा लिएको नक्सा भारतीय सरकारको आउ नक्सा आइसकेपछि चाहिँ यहाँ त ठुलो विरोध भयो नि त। हामीले गरेन क्रान्तिकारीहरूले, जनताले गरे नि। पछि विवश भएर पहिले त हामीलाई गोली हान्न खोजेको थियो सत्ताले त, पछि जनदबावले क्रान्तिकारीको दबावले गर्दाखेरि चाहिँ कम्ती चुच्चे नक्सा त यिनीहरूले बनाए होइन। निशान छाप जस्ता लोगो त्यो पनि बनाए, संविधान चाहिँ त्यो धन्यवादको कुरा, पार्टीले हाम्रो धन्यवाद दिएको छौँ। त्यस बेला चाहिँ उनीहरूले के गर्यो भन्दा उक्सावट चिनको उक्सावट लागेर नक्सा प्रयोग गर्यो भने यिनै चाहिँ सेनापति होइनन्। आज के नाक देखाएर यहाँ आएर चाहिँ पुरा गरिराख्छन् भन्छ भने उनले यिनलाई खेताला ठान्छन्। त्यही कारणले यो भारतीय प्रभाव पनि अहिले चाहिँ नेपालका लागि जोखिम हो भन्ने। बिल्कुल भारतले खेलाइरहेको छ। हेर्नु हामीले भनेको छौँ अहिले चाहिँ गोयल आए, अहिले चाहिँ नरबानेजी आउनुभएको छ। यी दुवैले चाहिँ मतलब के योजना बनाइरहेको छ भोलि खुल्ला। अब केसीजी तपाईँलाई यहाँ रोकेर म कुराकानीको अन्तिम चरणमा छु। जाँदा जाँदै तपाईँहरूले यी समग्र व्यथिति विकृति विसङ्गतिका विरुद्ध राष्ट्रियता जनतन्त्र जनजीविकाका सवालहरूमा सङ्घर्ष गर्ने भनेर 21 दलीय मोर्चा पनि बनाउनु भएको छ। त्यो मोर्चाले आन्दोलन गरिरहेछ, विरोध पनि गरिरहेछ, सडक सङ्घर्ष पनि गरिरहेछ, कता कति उपस्थिति पनि देखाउँदै हुनुहुन्छ। तर यो मोर्चालाई चाहिँ पार्टी एकतामै रूपान्तरण गर्दाखेरि एउटा शक्ति निर्माण हुन्थ्यो भन्ने खालको एउटा वैकल्पिक शक्ति सोचिरहेका मान्छेहरूले यिनीहरू चाहिँ यी साना 21वटा जो छन् अहिले मोर्चा बनेका, यी एक ठाउँमा आए तै अलि आशा लाग्दो वैकल्पिक शक्ति हुन्थ्यो कि भन्ने अपेक्षा गरिराखेको एउटा जनमानस पनि समुदायमा पैदा छ। ती आशा गर्ने मानिसहरूलाई तपाईँ के भन्नुहुन्छ? यो एउटै पार्टी किन बन्न सकेन? साना साना पसल, यो नाङ्लामा पसल राखे जस्तो यो किन गर्नु भएको छ तपाईँहरूले? यो 21वटा दल साना साना किन चाहियो? यो एउटै बनाए के हुन्छ भन्ने खालको मानिसहरूको प्रश्न पनि छ। यो राखिदिनुहोस् जाँदै जाँदै आम दर्शक। अत्यन्तै चाहिँ राम्रो प्रश्न जिज्ञासा जनताको यो हुनुपर्छ। नेपाली कम्युनिस्ट आन्दोलन विभाजन भएका कारणले यहाँका मतलब प्रतिक्रियावादीहरूले फाइदा लुट्दै आएको कुरा साँचो हो। तर सवाल के त अहिले हामीले चाहिँ 21 दलीय मोर्चा बनाएको छौँ। त्यो मोर्चा चाहिँ त कार्यदेयता हो। त्यो मोर्चा भने अलिक फरक खालको शक्तिशाली हुन्छ। त्यो राजनीतिक मोर्चा भने त्यसलाई संयुक्त मोर्चामा जान्छ। त अहिले त्यहाँसम्म हामी पुगेका छैनौँ। हाम्रो पार्टीकै पहलमा चाहिँ अहिले 21 दलीय कार्यदेयता भएको छ। इस्यु बाहेक राष्ट्रियताको सवालमा, जनतन्त्रको सवालमा अहिले चाहिँ मतलब वर्तमान सत्ताले गरेका जनविरोधी क्रियाकलापहरूको विरुद्धमा चाहिँ केही अब मार्क्सवादी लेनिनवाद माओवादलाई मान्ने क्रान्तिकारी पार्टीहरू, मार्क्सवादी लेनिनवादलाई मात्रै मान्ने चाहिँ अरू क्रान्तिकारी नजिकका कम्युनिस्ट पार्टीहरू, त्यसपछि विभिन्न सङ्घ संस्थाहरू, केही ग्रुपहरू, समूहहरू जो देशभक्त जनवादी तथा परिशिष्ट
सदस्य शक्तिहरू जुन छन् ती सबलाई मिलाएर गरेको छ। यो त इस्यु वाइज यो कार्यदिगता भने इस्युको आधारमा हुन्छ। जस्तो तपाईँको चाहिँ 12 बुँदे सहमति पनि त्यो एउटा इस्युको आधारमा नेपाली काङ्ग्रेस एमाले लगायत साधै दल विद्रोही माओवादी संयुक्त रूपमा गएर त्यो बेलाको चाहिँ अधिनायकवादी राजतन्त्रलाई चाहिँ मतलब घटे गर्ने भन्ने खाले भयो थियो नि त, सफल पनि भयो। अहिले आइसकेपछि हामी यसलाई एउटा मोर्चाको रूपमा लगेर विकास गर्दै गएर चाहिँ जानुपर्छ। त्यसो भएर कम्युनिस्ट पार्टीको के हुन्छ भने चाहिँ माओवादीले नि भन्नुभयो कि त क्रान्तिका 3 जादुमय हतियार हुन्, 3 जादुमय हतियार भन्नुभएको छ, पार्टी, जनसेना र संयुक्त राजनीतिक मोर्चा। पहिलो त पार्टी भयो, त्यहाँबाट चाहिँ सेना हुनु पर्यो। हामी त अहिले पार्टी निर्माणकै प्रक्रिया छौँ। हामी भन्यो नि पार्टी कसरी चल्यो के अब धेरै जानकारी छ जनताहरूलाई। हामी त पार्टी क्रान्तिकारी बनाएको छौँ, जनमुक्ति सेना बनाउनुपर्छ, प्रक्रियामा छौँ हामी। हेर्नुहोस् त्यो बन्दैछ। त्यसपछि संयुक्त मोर्चा हुन्छ, त्यति बेला धेरै आउँछन्। यतिसम्म कि भोलि हिजो चाहिँ 7 सालमा कम्युनिस्ट र काङ्ग्रेससँगै भएर लडेको नि। 2006 सालमा तत्कालीन तानाशाही पञ्चायती व्यवस्थालाई अन्त्य गर्न नेपाली काङ्ग्रेस र वामपन्थीहरू मिलेर संयुक्त रूपमा आन्दोलन गरेर संयुक्त जनआन्दोलन गरिएको। त्यस्तै चाहिँ 61-62 पनि 62-63 पनि चाहिँ काङ्ग्रेससँग वामपन्थीहरू माओवादी समेत आए त्यो जनयुद्धबाट यता फर्केर गाउँतिर रोल्पाबाट पसेर भएको होइन। त्यसो भयो हुनाले भोलि फेरि सत्ता चाहिँ अहिले 2/3 आएको छ कम्युनिस्ट छ। यसका विरुद्धमा नेपाली काङ्ग्रेस साँच्चै मतलब जनताको पक्षमा उभिने हो भने हामी 21 दल काङ्ग्रेस लगायत अरू कतिपय दलहरू आएर चाहिँ यो अहिलेको चाहिँ होइन डबल नेकपाको जो 2/3 चाहिँ यो पुरा फाँसीवादी सत्ता छ नि, तानाशाही स्वरूपको फाँसीवादी सत्ता छ, यो सत्तालाई चाहिँ मतलब ध्वंस बनाएर जानको निम्ति अरू खालको शक्ति पनि हामीले ल्याएर एउटा भनौँ तेस्रो जनआन्दोलनको सुनामी पैदा गर्नुपर्छ भन्ने हाम्रो सोच छ। हेर्नुहोस् त्यो भएर हामीले आन्दोलनको सोच, यो जनआन्दोलनको सोच। तर यो अहिले 21 दलीय जुन साना साना वाम घटकहरू तपाईँहरू एक ठाउँ आउनु भएको छ नि, यो एउटै हुन नसक्नुको हो। यसमा कम्युनिस्ट पार्टी चाहिँ विचारले चल्छ, सिद्धान्त चल्छ, कार्यक्रम हुन्छ, कार्यक्रम हुन्छ, रणनीति हुन्छ कि अहिले विचारहरू तपाईँहरू एक ठाउँ आउन नसक्नुको विचार नमिले चाहिँ पार्टी अलग हुने हो। अहिले विचार मिलेको छैन। बेलोजीले चाहिँ के भन्नुहुन्छ एकै जनक्रान्ति सिद्धान्त भन्नुभयो, क्रान्तिको कार्यक्रम लिएर जानुभयो। हाम्रो नयाँ जनवादी क्रान्तिको कार्यक्रम छ, हाम्रो सशस्त्र जनविद्रोह छ। उहाँको कार्यक्रम के छ, एकीकृत क्रान्तिको सिद्धान्त भन्नुहुन्छ। गाउँदेखि सहरसम्म एउटै खालको फेजमा छ उहाँको। हामी अहिले क्रान्तिको अथवा चाहिँ आन्दोलनको मुख्य भाग सहर अनि पृष्ठ भाग अथवा दोस्रो भाग गाउँ। भोलि हामी जनविद्रोह मार्फत जनताको जनसत्ता कब्जा गर्न सक्यौँ, प्रतिवादीहरूले चाहिँ हामी दमन गरेपछि हामी फेरि गाउँ फर्कन्छौँ। हिजो 10 वर्ष जनयुद्ध चाहिँ गाउँबाट सहर आउने थियो, त्यो नयाँ जनवादी क्रान्तिको कार्यक्रममा चिनिया मोडेलको त्यो त गरेर आइसक्यौँ। अब हामी सहरबाट जस्तो रुसी मोडेलको एउटा क्रान्ति भएको थियो नि त 1917 मा गर्नुभयो लेनिनहरूले, स्टालिनहरूले। यद्यपि त्यही नकल त गर्दैनौँ त यहाँको विशेषता अब किन अहिले सहरीकरण भएको छ। मान्छे गाउँमा छैन, अहिले खेतीपाती नै छैन, मान्छे मर्दा मलाई जाने मान्छे गाउँमा छैन अहिले। अत अधिकांश युवाहरू त विदेश छन् होइन। त्यसपछि सहरीकरण भएको छ। त्यो अब सहरमा गर्ने क्रान्ति भनेको त हेर्नुहोस् यो चाहिँ मतलब सहरलाई तयार पार्ने हो। त्यसो भने यहाँ क्रान्ति शस्त्र नै हुन्छ, फेरि त्यो शान्तिपूर्ण हुन्छ, त्यसै मागेर पाएर गलत कुरा थियो। जनआन्दोलनले चाहिँ त्यो पनि चाहिँ मतलब लोकतान्त्रिक खालको भन्ने हुन्छ नि, प्रजातान्त्रिक ढङ्गले गर्ने, जनता गाँसबास कबासका चाहिँ पुरा त्यसपछि हुने होइन। अथवा जनताको जनवाद होइन कि जनतालाई त्यो ठाउँमा पुर्याउन अरू राजनीतिक मुख्य शक्तिलाई चाहिँ मतलब किनारा लाउनको निम्ति तयारी गर्ने एउटा मतलब मञ्च तयार पार्ने कुराहरू त्यो भएको हुनाले हामी अहिले के छ भने चाहिँ हाम्रो कार्य छ सशस्त्र जनविद्रोहको। त्यो सफल पार्न हो भने सहरमै रहेका चाहिँ अहिले पनि सशस्त्र जनविद्रोहको कार्यदिशामा हुनुहुन्छ। यसमा विप्लव तपाईँले भन्नुभयो नि, यो कार्यदिशामा अरूसँग जोडिन सकिएको छैन। अरू आउनुपर्छ, आएपछि एकता भोलि बिहानै हुन्छ। हाम्रो 5-6वटा हामीले भनेका छौँ नि, हाम्रो त दिएका छौँ। हेर्नुहोस् अब पनि नयाँ जनवादी क्रान्तिलाई मान्नु, सरकारमा जानु भएन, तपाईँको चाहिँ नयाँ जनवादी क्रान्तिको कार्यक्रमलाई मान्नु पऱ्यो, यो प्रदेश सरकारमा जानु भएन। अनि हाम्रो कम्युनिस्ट पार्टी चलाउने चाहिँ मतलब त्यहाँ एउटा पद्धति छ, लेनबाई सौना सिद्धान्त छ, त्यो पनि मान्नु पऱ्यो। यो लगायत 5-6वटा हामीले दिएका छौँ। र त्यसपछि नयाँ जनवादी क्रान्तिको कार्यक्रममा आउने सबैसँग पार्टी एकता हुन्छ। जस्तो विप्लवजीसँग वार्ता धेरै चलि पनि राखेको छ। अहिले सबभन्दा पहिला चाहिँ जनताको भनाइ के छ भन्दा पहिला चाहिँ विप्लवजीको नेतृत्व गर्यो नेकपा र अनि वैद्यजीले गर्नुभएको चाहिँ किरणजीको नेतृत्व क्रान्तिकारी माओवादी बिचमा भए हुन्थ्यो, अरू पनि समस्या आउँथे भन्ने छ। हो यसको बिचमा तपाईँको नमिलेको सिद्धान्त त के हुनुहुन्छ भने उहाँहरूको लक्ष्य त वैज्ञानिकसँग साम्यवाद लक्ष्य ठिक छ, हाम्रो पनि त्यही हो। कुनै विवाद जाने बाटो जुन त्यहाँ कुनै बाटोमा फरक छ। उहाँले एकीकृत क्रान्ति चाहिँ सिद्धान्त भनेर क्रान्तिको कार्यक्रम बनाउनु भयो र उहाँहरू पार्टीबाट विद्रोह गरेर अलग भएर जानुभयो होइन। 71 सालको मङ्सिर 8 गते उहाँले पार्टी गठन गर्नुभयो। त्यसपछि हामीले यो देशमा थियो, त्यसपछि फेरि नेपाल कम्युनिस्ट
कम्युनिस्ट पार्टी यो होइन एकीकृत भन्ने चाहिँ सम्म अब भरि थापा त्यसपछि चाहिँ रामसिंहको ग्रुप मसालबाट विद्रोह गरेर आइसकेपछि पार्टी एकता गर्यो क्रान्तिकारी माओवादी पार्टी बनाएका छौँ त हाम्रो त्यसपछिको राष्ट्रिय सम्मेलन भयो 2 वर्ष पहिले असहजमा पोखराबाट त्यसले चाहिँ के सशस्त्र जनविद्रोह मार्फत हामी चाहिँ मतलब सहरी सत्ता कब्जा गरेर गाउँतिर क्रान्ति लैजाने भन्ने छ र हाम्रो क्रान्तिको लक्ष्य त नयाँ जनवाद हो नयाँ जनवादी क्रान्तिको कार्यक्रम किन भन्दा अहिले पनि देश अर्धसामन्त नब औपनिवेशिक चाहिँ पुँजीवाद त आएको छैन त उहाँहरू के भन्नुहुन्छ साम्राज्यवाद र उत्तर साम्राज्यवाद भन्नुहुन्छ हाम्रो बिप्लवजीहरूले आज उत्तर भनेको सकिनु जिरो निषेध हुनु नि त अमेरिका साम्राज्य निषेध त भएको छैन भारत साम्राज्य भारत त अमेरिकी अधीनस्थ छ अस्ति मात्रै अमेरिका त बिके भन्ने एउटा तपाईँको सैनिक सन्धि गर्यो अमेरिकासँग जरुरी थिएन त्यो हामी सक्दैनौँ त बरु भारतले अमेरिकासँग के अरे भारतको नेतृत्व अमेरिकाले गर्नुपर्थ्यो त्यसो त्यो उहाँहरूको बुझाइमा विशाल त गलत भएको हुनाले मूलत चाहिँ हाम्रो जाने बाटोमा फरक भएको कारणले दुईवटा बाटो छन् हाम्रा एउटै बाटो भयो भने त भोलि बिहानै पार्टी एकता हुन्छ यो कुरा जनताले प्रयत्नमा चाहिँ तपाईँहरू छलफल बस्छ यसमा दुईवटा हुन्छ एउटा त चाहिँ हाम्रो वैचारिक सङ्घर्ष हो अर्को वर्ग सङ्घर्ष जो आन्दोलन चलाएको छ नि अहिले यही आन्दोलनमा उहाँहरू पनि सामेल हुनुहुन्छ उहाँहरूको चाहिँ मतलब एउटा जागरण अभियान मञ्च भन्ने चाहिँ बाहिर खोला मञ्च त्यो मञ्च आएको अस्ति चाहिँ नरबहार कार्की त्यसकै अभियान त हुनुहुन्थ्यो नेता हुनुहुन्थ्यो पुलिसले त्यहाँ देख्ने बित्तिकै समातेको थियो नि त त्यसो भएको हुनाले यीहरू छन् त हामी अरू मसाल भयो माले भयो होइन सिपिजीले चाहिँ अब नेतृत्व गर्नुभएको छ यता अब मोहनजी इतिहास भएका नेताहरूले चाहिँ नेकपा मसाल छ उहाँलाई पनि ल्याउनुपर्छ अरू सानातिना कोही पार्टी दृश्य कट्टेलकै पार्टी छ हेर्नुहोस् अनि चाहिँ हाम्रो होइन अब गोपाल किराँतीजीको माओवादी नै छ उहाँहरूको ए माओवादी नै छ त्यसपछि चाहिँ तपाईँको अर्को आउदीले पार्टी बनाउनु भएको छ यस्ता कम्युनिस्ट पार्टी जुन छ नि अझै अरू पनि साना ग्रुपहरू छन् ती सबैले त समय तपाईँले कुरा गर्नुभयो जनताले अत्यन्त जायज कुरा यसको निम्ति पहिलो वैचारिक सङ्घर्ष चलाउनु पऱ्यो होइन अनि चाहिँ यहाँ नाम मात्रै देखाउने आएर चाहिँ जनता फेसबुकमा हाल्नलाई पार्टी गठन गर्नु देखाउनु पनि जरुरी छैन अब बुझ्यो नि त्यत्रो कम्युनिस्ट पार्टी माओवादी भएको त्यत्रो एमाले भएको त के हालत भएको छ भने सानोतिनो पार्टीको अस्तित्व चाहिँ नहुनु तपाईँले त्यो ठिक कुरा तर त्यो त के त भन्दा एकै दिनमा हुन्न यो बिस्तारै बिस्तारै लड्दै जाँदाखेरि भोलि अब एउटा कुरा त्यो अरू कुरो जब यो कोरोनाको जो समस्या छ नि यो त सधैँ भइरहन्न विज्ञानको कुरो हो जनताले पचाउँदैछ नि हुँदै जान्छ विश्वको एउटा समस्या हो यो अलिक हुने जनता हेर्नुहोस् भल फुटे चाहिँ बाढी आए चाहिँ सुनामी आए चाहिँ यिनलाई पखाल्ने उडाउने गरी आउँछ त्यो कुरो साँचो समय ल्याउँछ नि त माघ त 6 सालमै तपाईँको पुष्पलालजीहरूले त उहिले क्रान्ति भएन उहाँको जीवन भएन मोहन गुरुङजी त तपाईँको 31 सालदेखि महामन्त्री भएको अहिलेसम्म हुनुहुन्छ भएको छैन किरणजीहरू अहिलेसम्म हुनुहुन्छ एमालेका नेताहरू झापाबाट आएको 10, 12, 14 वर्ष जेल बस्या पनि अब त्यहाँ पुगिजानुभयो त्यसो क्रान्तिको लक्ष्य त आशा मान्छे उहिले गरे तर परिस्थिति बन्नु पर्छ त्यही भएर वस्तुगत परिस्थिति र आत्मगत परिस्थिति वस्तुगत परिस्थिति तयार छ आत्मगत परिस्थिति कमजोर छ अहिले नेपाली क्रान्तिको यो यस्तो त एकता हुँदैन पछि एउटा तत्त्व छ त्यो भन्दा दक्षिणपन्थी शोषणवाद दक्षिणपन्थी अवसरवाद हो अथवा नेपालमा नेपाली क्रान्तिको एउटा मुख्य वाद दक्षिणपन्थी अवसरवाद दक्षिण शोषणवाद छ त्यसले चाहिँ कम्युनिस्ट पार्टी खोल ओढेर नेकपाको सत्ता पनि त्यसले नै चलाइरहेको छ अहिले जनताको भनौँ कम्युनिस्ट पार्टी भने त त्यही सत्ताधारी कम्युनिस्ट पार्टी भने चाहिँ हामीलाई त तपाईँले भन्नु कसैले देख्दैन भने छ नि हेर्नुहोस् हिजो माओवादीलाई भने जस्तै छ त्यसो भएको कम्युनिस्ट पार्टी भन्ने बित्तिकै विशाल द्वितीयको बहुमत त्यति नेता प्रचण्ड पनि उतै अरू उतै झापाबाट आएको उतै सबै छ आज किरणहरूलाई पनि त्यहीँ लैजान्छु अनि गौरव र बादल के अरे अर्को तपाईँको त्यो बिउल लिन्छु भन्ने नेता पनि त्यहाँ गएर बस्नुभएको छ त्यसले गर्दा मान्छे ठुलो भरम छ त्यो भरमलाई चाहिँ चिर्नको निम्ति हामीले आन्दोलनमा जानुपर्छ कार्य दिशा सपाट भएर जानुपर्छ लक्ष्य उद्देश्य स्पष्ट जनतामा जानुपर्छ त्यसको निम्ति अहिले फेरि एउटा चाहिँ मतलब मैले पहिले भने जनआन्दोलनको आवश्यकता छ अब हामी फेरि अहिले त हामी सहरै हामी गाउँबाट चाहिँ जनयुद्ध गर्ने भन्ने कुरा हाम्रो होइन त्यो त एउटा ममा प्रक्रियामा आइसकेको भइसक्यो त्यो ठुलो अनुभव शिक्षा त्यसको विरासतको रक्षा गर्ने शिक्षा लिएर अगाडि लड्ने मात्रै गर्नुहोस् अब फेरि जनयुद्ध नै हुन्छ भने त्यो गलत हो त्यो हाम्रो पार्टीले त्यसलाई खारिज गरिसकेको छ तर जनयुद्धको उपलब्धिहरू जनयुद्धको चाहिँ इतिहासलाई टेकेर गइएन भने त्यो क्रान्तिकारी माओवादी नै हुन्न माओवादी किन भन्नु तपाईँले भन्नुहुन्छ माओवादी त म त संसारको सबभन्दा उत्कृष्ट क्रान्तिकारी माओवादी माओवादीलाई भन्ने माओवादी पार्टी राखेका छन् तपाईँको साइनिङ पार्टी हेर्नुहोस् तपाईँको टर्की कम्युनिस्ट पार्टी फिलिपिन्सको कम्युनिस्ट पार्टी माओवादी कम्युनिस्ट पार्टी भारतको माओवादी कम्युनिस्ट पार्टी त्यो चाहिँ भारतलाई अहिले त्यहाँको साम्राज्यवादीहरूलाई त्यहाँको शत्रुलाई चाहिँ पूर्वतिर तपाईँको होइन शत्रुगञ्ज केहीमा पस्यो भने त दन्काइदिइहाल्छन् त्यहाँ भारत हेर्नु त्यसो भएको हुनाले माओवादी भनेर विशेष धातुले बनाया भनेको छ नि कम्युनिस्ट चाहिँ स्टालिनले भन्नुभयो हो नि त्यो माओवादी हो आजको जमानामा म रुस गए बेला चाहिँ विश्वका धेरै माओवादीसँग बसेको थिएँ मुख्य त टर्की गएर चाहिँ तपाईँको फिलिपिनी हेर्नुहोस् यिनीहरू त भूमिगत छन् अलिक बढी उनीहरू युद्ध चलाएको छ भारतले त त्यसपछि आएर भेनेजुला र चाहिँ साइनिङ पाथका उनीहरू
पश्चिम युरोपका कयौँ माओवादीहरूले चाहिँ अब पनि फेरि युद्ध सुरु गर्नुपर्छ। सहरी या गाउँको त समय र परिस्थितिसँग त्यहाँको वस्तुगत फैसला गर्ने भन्ने कुरा हाम्रो लेनिनग्राडमा चाहिँ छलफल भएको थियो। आजभन्दा 2 वर्ष पहिला नोभेम्बर 8 का दिन हामीले भेटेका थियौँ साथीहरूलाई, त्यहाँ कुराकानी भएको थियो। त्यसो भएको हामी माओवादी यो महान औरो क्रान्तिको चाहिँ शतवार्षिकी मनाउन त्यहाँ गएको बेला, भाग लिन गएको बेला त्यहाँ भेटघाट भयो कि आज संसारका माओवादीहरूले अब आज रिम छैन, अन्तर्राष्ट्रिय छैन, अब अन्तर्राष्ट्रिय निर्माण गर्ने हाम्रो पार्टीले प्रस्ताव गरिसकेको छ। संसारका चाहिँ माओवादी कम्युनिस्ट पार्टीहरूले यसका निम्ति पनि एकदमै चासोको साथ योजना बनाइराखेका छन्। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय रूपमा पनि हामी स्थापित हुनुपर्छ होइन। आज अन्तर्राष्ट्रिय छैन, हिजो रिम थियो, त्यसले तोकेको थियो माओवादीहरूलाई। अब त्यो पनि विघटन भइसकेपछि नयाँ बनाउने र नेपालका सबै क्रान्तिकारीलाई एउटै क्रान्तिकारी कम्युनिस्ट पार्टीले ल्याउँदै वैचारिक राजनीतिक सङ्घर्ष, वर्ग सङ्घर्ष विभिन्न रूपहरूलाई प्रयोग गर्दै आन्दोलन एक ठाउँमा ल्याउने हो। त्यो अभियानमा तपाईँहरू त्यो अभियानको निश्चित योजना साथ हामी अगाडि लागिरहेका छौँ र अहिले 21 दलीय चाहिँ तपाईँको चाहिँ मतलब कार्यकर्ता एकताको अथवा 21 दलीय दलहरूको नेतृत्व वैचारिक रूपले हामीले गरेका छौँ। अब ज्येष्ठ एउटा नेता कम्युनिस्ट पार्टीका नेता समेत सामेल हुनुहुन्छ होइन। नेकपा मसालका महामन्त्री कमरेड अब तपाईँ मोहन सिंह समेतको समर्थ रहेको पार्टीका नेता हुनुहुन्छ। त्यसो भएर चाहिँ हामी त एउटा आशाका साथ नेपाली जनतालाई के भन्न चाहन्छ, अब अल्ल मल्ल भएन कम्युनिस्ट को क्रान्तिकारी को के हो कहाँ पुगे सब हिसाब किताब लिनु। आज सब जान्ने भइसकेका छन् नि। आज मिडियाको क्षेत्रमा हेर्नुहोस्, छ्याप हिजो एउटा दुईवटा टिभी हेर्नु पर्थ्यो, आज छ्याप चाहिँ यस्तो चाहिँ सञ्चार माध्यमको विकास भएको छ। सञ्चार के अरे सामाजिक सञ्जालहरूबाट भएको छ। हरेक हातमा मोबाइल छ, हरेक हातमा नेट छ, इन्टरनेट छ होइन। यस्तो भएको जमानामा जनता नयाँ ढङ्गले उठ्नुपर्छ। जस्तै रुसका जनता 10 दिनको मतलब जब तक 10 दिन दुनियाँ हिल उठी भन्ने लेख्नु पनि जनौले अमेरिकी राइटरले लेखकले हेर्नुहोस् 10 दिनको 10 दिन तैँले चाहिँ रुसमा जहाजलाई फ्याँक्याउनु भने मूल्यमा यत्रो सङ्कट भएको छ। हामी एकताबद्ध जान सकिरहेका छैनौँ। राष्ट्र छिया भयो, जनता छिया भएको छ। आजको मर्ने भोलिको हुने भएको छ। मतलब आज संसारभरि कोरोनाको ठुलो आतङ्क छ। साँचो मान्छे करोडभन्दा कति करोड मान्छे मरिसक्यो, कति होइन 8-9 करोड मान्छेहरू चाहिँ मतलब अहिले संसार छन्। हाम्रै देशमा 2 लाख मान्छे सङ्क्रमित हुन थालेछन्। आज मर्नेको सङ्ख्या 1000 काटिसक्यो। त भने कोरोनाको यस्तो आज योभन्दा आज बढ्ता नेपालमा नेपाली कोरोना छ हेर्नुहोस्। त्यो कोरोना नेकपाको कोरोना हो, सत्ताधारी कम्युनिस्ट पार्टी त्यो ठुलो कोरोना हो। त्यसका नेता कार्यकर्ता तिनी चाहिँ कोरोनाका भाइरस हुन्। नेपाली होइन, नेपालको कोभिड-19 का चाहिँ भाइरस भनेका तिनका नेता हुन् जो लुसा चुरी गरेर हेर्नुहोस् त कोरोनाको आउँछ यस्तो गर्दै त्यस्तै गरेर बालुवाटारमा खुमलटारमा तपाईँको कहिलेकाहीँ ठाउँमा कोरोनाकाहरू घुमिरहेका छन् मान्छेलाई चाहिँ हेर्नु आतङ्कित बनाइराखेका छन्। त्यस कारण चाहिँ नेपालको ठुलो कोरोना रहेको नेकपा डबल नेकपा अथवा सत्ताधारी नेकपा भित्रको चाहिँ कोरोनाहरू छन्। त्यसले नेपाली समाजलाई नेपाली जनतालाई खोक्रो बनाइसकेका छ हेर्नुहोस्। त्यसका विरुद्धमा त अब WHR सम्झिनु मात्रै मार्क्सवाद माओवादलाई सम्झेर त्यसका विचार सिद्धान्त आत्मसात गरेर अब हामी त्यो मार्क्सवाद त विज्ञान हो नि, विकास भएर माओवाद पुगेको छ। त्यो चाहिँ मतलब औषधिले त्यहाँ खुमलटार बालुवाटार सिंहदरबार बस्ने कोरोनालाई चाहिँ मतलब हामीले उपचार गर्न सकेनौँ अथवा चाहिँ भ्याक्सिन हामीले लाउन सकेनौँ भने नेपाली समाज धेरै दुःख पाउँछ। धन्यवाद केसीजी, अमूल्य समय दिनुभयो। तपाईँको विचार यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर।